भुलेको केही दिनमा ओइलेर झर्छ यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ पापको क्षमा पाऊ समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ पापको क्षमा पाऊ हाम्रो जीवन यहाँ भित्र जन्म लियो संसारमा मृत्यु साथै लिएर माछमाको निश्चयता ल्याऊ यसमा विश्वास गरेर जन्म लियो संसारमा मृत्यु साथै लिएर माछमाको निश्चयता ल्याऊ यसमा विश्वास गरेर विचालित तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछ विचालित तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछ निर्णय गर ख्रीष्टमा चाहिँ मृत्युपछि जीवन पाउन निर्णय गर ख्रीष्टमा चाहिँ मृत्युपछि जीवन पाउन हाम्रो जीवन यहाँ मित्र फूल जस्तै छ हाम्रो जीवन यहाँ मित्र फूल जस्तै छ फुलेको केही दिनमा ओइलेर झर्छ फुलेको केही दिनमा ओइलेर झर्छ यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ पापको क्षमा पाऊ समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ पापको क्षमा पाऊ हाम्रो जीवन यहाँ भित्र अब हामी हाम्रा एकमात्र सत्य जीवित सार्वभौमिक सत्ता हातमा भएका महाप्रतापी पराक्रमी परमात्मा भयोग्य आफै आफू परमेश्वर प्रभु यीशु मसीह सारा विश्व ब्रह्माण्डका सृष्टिकर्ता प्रभुजी तपाईँ सृष्टिकर्ता मात्रै हुनु भएन पालनहार तारनहारका पनि परमेश्वर तपाईँ एकमात्र प्रभु यीशु मसीह हुनुहुन्छ प्रभु विश्व जगत चराचरमा प्रभुजी तपाईँ जस्तो ईश्वर को छ र प्रभु ताकि मृत्युलाई जितेर बौरेर उठ्ने सारा विश्व ब्रह्माण्डका पापीहरूलाई मुक्ति दिने उद्धार गर्ने स्वर्ग लैजाने परमेश्वर तपाईँ एकमात्र हुनुहुन्छ प्रभुजी यसै कारण सारा सृष्टिका प्राणीहरू तपाईको चरण कमलमा नि शिर झुकाई साष्टाङ्ग लाखौं करोडौं दण्डवत गर्छन् प्रभुजी यसरी हामी पनि मानिस जाति प्रभु तपाई भन्दा अरु कोही ईश्वर छैन यसै कारण प्रभु तपाईको चरण कमलमा हामी पनि हाम्रो शिर झुकाई घाटेकी साष्टाङ्ग दण्डवत प्रणाम गर्छौं प्रभुजी हामी एक समय पापी हुँदाखेरि नै तपाईले हाम्रो पापलाई धोइदिनका लागि श्रापित क्रुसमा तपाईं जानुभयो आफै आफूले बलि गर्नुभयो शिरदेखि पाउसम्म रगत बगाउनुभयो
जसले आज त्यो रगतमा विश्वास गरे उद्धार पाए, मुक्ति पाए। आफ्नो पिता पुर्खादेखि लिआएको सिँदुरे गाढा रङको सबै पापहरू तपाईँले धोइदिनु भयो प्रभुजी। जन्मैको पापलाई तपाईँले धोएर क्षमा गरिदिनु भयो र हामी यसरी तपाईँको चरण कमलमा आउने भयौँ प्रभु। तपाईँको चरण कमलमा हामी नआइसक्दैनौँ, किनभने अनन्त जीवन तपाईँसँग छ। स्वर्ग जाने निश्चय तपाईँ बाहेक अरू कोही पनि छैन। यसै कारण प्रभु, तपाईँले उत्पत्तिभन्दा अगाडि चुन्नु भएको छोराछोरी जग्गा जग्गा ठाउँ ठाउँमा राख्नु भएको छ प्रभुजी। यसरी जीवनचर्या बित्दै जाँदाखेरि प्रभुजी, तपाईँ महान परमेश्वरले यसरी यो काँकरी भिट्टाको ठाउँमा प्रभुजी यसरी आफ्नो दास छोरा यसरी दाजु मर्कुसलाई, यसरी मर्कुस मास्केलाई प्रभु तपाईँ महान परमेश्वरले समयमा उद्धार दिनुभयो, मुक्ति दिनुभयो प्रभु। जीवनचर्याहरू बिताउन सजिलो सहायता गर्नुभयो प्रभु। तपाईँको दुःखमा सुखमा सेवा गर्दै भक्ति गर्दै सकी नसकी जे जस्तै अवस्थामा पनि तपाईँलाई भक्ति गर्दै आराधना उपासना चढाउँदै आउनु भएको थियो प्रभु। फेरि पनि हजुरको यसरी चरण कमलमा आफ्नो छोरा योग्यको ठहरियो प्रभुजी। यस संसारमा उहाँलाई कति दुःख अनि पीर मार्का उहाँले सहनु पर्ने दुःख वेदनाहरू थियो प्रभु। त्यो सबै तपाईँले देख्नुभयो प्रभु। धर्मी जनलाई तपाईँले ओछ्यानमा सधैँभरि यसरी पसिरेर राख्नु दिनुहुन्न प्रभु। उनको दुःखलाई हेरेर तपाईँले कहिले पनि प्रभुजी यसरी अदली बदली नहुने देशमा प्रभु तपाईँले एउटा आफ्नो बारीमा पाकेको फलको स्वरूपमा प्रभु सुन्दर ढिकुटीमा राख्नका लागि उहाँको आत्मालाई हिजो 1 बजी उठाइ लैजानु भयो प्रभुजी। धन्यवाद टक्राउँछौँ, धन्यवाद छ। समय हुँदै उहाँले तपाईँलाई मेरो मुक्तिदाता हो भने स्वीकार गरेको कारणले गर्दा, उहाँको पाप क्षमा गरिदिनु भएको कारणले गर्दा आज उहाँ स्वर्गीय राजमा पुग्नु भयो प्रभु। रहनु भएन, भएका छौँ। यहाँ छर छिमेकी नल नाता वरपरका हाम्रा सबै आफन्त जनहरू मान्यजनहरू हामी सबै भेला भएका छौँ प्रभु। अब उहाँको पार्थिव शरीरलाई हामीहरूले समाधि स्थलसम्म लानुपर्छ प्रभु। तपाईँले दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभुजी। यसरी तपाईँको आफ्नो दास छोराको यसरी प्रभुजी पार्थिव शरीरलाई माटोमा मिलाउनुभन्दा अगाडि प्रभु हामीहरूले तपाईँको पवित्र अनि जिउँदो वचन सुन्नुपर्छ प्रभु। आफ्नो दुर्बल दास नभइकन स्वर्गबाट प्रभुजी तपाईँले अमृतमय वचनहरू खन्याउनुहोस् र प्रभु हामीहरूले सुन्न सक्यौँ। मानिसको मृत्यु किन हुन्छ, कसरी हुन्छ र यो मृत्यु कस्तो मृत्यु हो भनिकन आफ्नो दुर्बल दास नभइकन पवित्र आत्माले अगुवाई गर्नुहोस् बिन्ती प्रार्थना छ। हामी यहाँ सेवा गरिरहँदाखेरि प्रभु हामीलाई स्वर्गदूतको पहराले रक्षा गर्नुहोस् बिन्ती प्रार्थना छ प्रभु। सेवाको बिचमा कुनै अवरोधहरू विघ्न बाधाहरू सबै हजुरको पावदान तुल्याइदिनुहोस् भन्दै अब हजुरसँग बडो ठुलो सहायता चाहँदै प्रार्थना बिन्ती मसिह सुखै नाउँमा स्वर्गीय पिता सुनिग्रहण गरिदिनुहोस्। आमेन। अब हामी हाम्रो दाजुको थोरै परिचय हामी यहाँ छोटकरीमा सुन्नेछौँ। यो अगाडि चाहिँ कसरी आयो, अगाडिको चाहिँ मेटाबाट ल पास हेलो ठिकै छ, हुन्छ। आज यस ठाउँमा हामी किन उपस्थित भइसकेका छौँ? हेलो हामी सबैजनालाई थाहा छ, विशेष गरेर यहाँनिर आज हाम्रा दाजु मर्कुस
उहाँको नाम चाहिँ महुले रहेछ पहिले चाहिँ, र उहाँको आज यो निधन भएको हिजो नै हो। र आज उहाँको पार्थिव शरीरलाई अन्तिम विदाई गर्नको लागि हामी हार्दिक श्रद्धाञ्जली उहाँको जीवनमा अनि परिवारतर्फ, शोकित परिवारतर्फ हामी संवेदना प्रकट गर्नको लागि हामी यस जग्गामा उपस्थित भएका छौँ। र विभिन्न जग्गाबाट पाल्नुभएका हाम्रा मल्लीबाट पाल्नुभएका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण प्रियजनहरूमा प्रभु येशूको नाममा जय मसीह छ। र जतिजना आफन्त छरछिमेक इष्टमित्र र हाम्रो मानवताको हैसियतले सामाजिक कुराहरूमा गर्नुपर्ने कर्तव्य निष्ठालाई पुरा गर्नको लागि तपाईहरु जतिजना आपसमा आसपासबाट आउनुभएको छ, तपाईहरुलाई प्रभु येशूको नाममा नमस्ते गर्छौँ, स्वागत गर्छौँ। तपाईहरुले स्वीकार गर्नुहोस्। र विशेष गरेर आज हामी यस शोकित परिवारमा हामी आएका छौँ र हाम्रो बिचमा हाम्रो आदरणीय दाजु मर्कुस मगरको अन्तिम दफनाइको लागि हामी यहाँनिर सबैजना भेला भएका छौँ। र विशेष गरेर उहाँको छोटो परिचय दिनको लागि म यहाँ गइरहेको छु। उहाँको पिताको नाम रहेछ कलाक थापा मगर र हाम्रो मृतक भइहाल्यो मर्कुस मगर अथवा महुले मगर। र उहाँको शारीरिक जन्म चाहिँ 2020 सालमा भएको रहेछ। र अहिले यहाँनिर है उहाँको 2 छोराहरू छ। दिदी चाहिँ उहाँको श्रीमती रेचल मगर होइन, उहाँ चाहिँ अहिले यस स्थानमा हुनुहुन्न, उहाँ चाहिँ प्रदेश हङकङमा रहनुभएको छ। र उहाँ सबैजना एउटा पीडामा भए तापनि उहाँहरू आफ्नो आफ्नो ठाउँमा रहेर स्वस्थ हुनुहुन्छ। तर पनि यस परिवारमा भइकन हामी सबै एउटा स्वर्गीय परिवार कोही नाताले हामी सबैजना मिलेर अब यो सेवाकाईलाई पुरा गर्नुपर्छ। र उहाँको जन्म 2020 सालमा भएको रहेछ। छोराहरू 2 जना छोरा रहेछन्, विश्वास थापा मगर, दान थापा मगर। यहाँनिर विश्वास थापा मगर चाहिँ छ होला होइन, विश्वास थापा मगर छन्। र दान पनि अहिले परदेशमै छ, दिदी पनि परदेशमै हुनुहुन्छ। र विशेष गरी उहाँको जन्मस्थान ओखलढुङ्गा मानेभन्ज्याङ बाले थुम्का वार्ड नम्बर 5 मा भएको रहेछ। र उहाँको भतिजा रहेछन् गोमबहादुर मगर, यशोदा मगर, सुरेश मगर, उहाँको बुहारी नाति सुरेश मगर, कविता नातिनी बबिता मगर। यसै कारणले गर्दा उहाँको प्रभु येशूलाई जन्म उहाँको 2020 सालमा भयो भने प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको नयाँ जन्म भएको चाहिँ उहाँ है दिदीले भन्नुहुन्थ्यो उहाँको बाइबलमा लेखिएको छ, कहाँनिर छ होला त्यो बाइबल कथा हो कता भन्ने हुन्थ्यो। हामीले पाउन सकेनौँ र पनि उहाँको मुखबाट सुनेअनुसार 2012 साल अङ्ग्रेजी महिनामा जन्मनु भएको रहेछ। नेपाली चाहिँ 2067 साल पर्छ। र उहाँको बत्तिसमा चाहिँ 2019 सालमा भएको रहेछ। अहिले 21 भन्दा 2075 सालमा यहीँनिर भएको रहेछ, पानी ट्याङ्की एलियनमा भएको रहेछ। यसकारण उहाँ चाहिँ उहाँको नाम तपाईँले सुनिहाल्नुभयो, उहाँको मर्कुस थापा मगर र उहाँको पिताको नाम कला थापा मगर र माताबाट उहाँ जन्मनु भएको रहेछन्। र यहाँनिर उहाँले जो लेखेअनुसार मैले यो कुरा तपाईँलाई बताइदिएको छु। र यो को हो, कहाँबाट आउनुभएको, के जाति रहेछ भन्ने कुराको विषयमा हामीलाई स्पष्ट भएको छ। र हामी सबैजनाको भाग हो। उहाँ होइन प्रभु येशूलाई विश्वास गर्नुभयो र विश्वासमा जुन नापमा उहाँको विश्वास सेवा सङ्गति छ। बाइबलमा लेखिएको छ रोमी 14 अध्यायको 22 पदमा आफ्नो विश्वास आफ्नै हिसाबमा राख। र उहाँले जुन प्रकारले प्रभुसँग उहाँको आत्मिक सम्बन्ध थियो त्यो त अब हामी हिसाब किताब गर्न सक्दैनौँ। तर हामी एउटा देखी रूपमा मानवताको हैसियतले उहाँले विश्वास गरेर प्रभु येशूलाई विश्वास गरेको र उहाँको छोरा परिवार विश्वासी श्रीमती विश्वासी भएको कारणले आज हामी सबैजना मिलेर उहाँलाई अन्तिम अब हामी बिदाई गर्नको लागि हामी यो सेवाकाई परमेश्वरको वचनको आधारमा भइकन अब हामी यो सेवाकाई पुरा गर्दैछौँ। तपाईहरु जतिजना आफन्त छरछिमेकी इष्टमित्र आउनु भएको छ धैर्य धारण गरिकन केही समय बसिदिनु हुन भनिकन म विनम्र अनुरोध म आफ्नो व्यक्तिगत तर्फबाट अनि हामी सम्पूर्ण विश्वासीको तर्फबाट म तपाईहरुलाई हैन हामी हार्दिक अनुरोध गर्छौं। झन्झट नमान्दिनु होला, आजको दिन उसै गयो। त्यसकारण हामी अन्तिम एकमुठी मट्टीसम्म दिएर हामी चुपचापसँगले हामी एउटै ईश्वरको सन्तान हौं, एउटै हावा पानी खाने, एउटै धरतीमा बस्ने हामी सबै मान्छे हौं।
त्यसकारण प्रभु येशू मसीहले हामीले यही सिकाउनुहुन्छ, हामीले एकतामा रहेर एउटा ईश्वरको सेवा गर्न सिकाउनुहुन्छ। सबै प्रकारका परिस्थितिबाट छुटकारा पाएर स्वतन्त्र र आनन्दको जीवन बिताएको प्रभु चाहनुहुन्छ। यो भाग आज तपाईँहरू जतिजनाले पाउनु भएको छैन तपाईँको लागि पनि हो। हामी एउटा ईश्वरका सन्तान हौँ। ठिकै छ, मैले उहाँको छोटो एउटा संक्षिप्तमा उहाँको छोटो एउटा जीवनको विषय मैले है परिचय बताइदिएको छु, तपाईँहरूले सुन्नुभयो। अब हामी परमेश्वरको वचन सुन्छौँ। धैर्य धारण गरिकन तपाईँहरू सुनिदिनु होला। हुन्छ। टाढेसँग अगाडिबाटै राम्रो हुन्छ होला है, अगाडिबाट गरिदिनु, अगाडिबाट राम्रो लेख्छ क्या स्ट्यान्ड तपाईँले लग्यो पछाडि जानु पछाडि त लगाएर त हामी जतिजना आज हाम्रो दाजु मर्कुसलाई अन्तिम विदाई गर्नको लागि छौँ। प्रत्येक मान्छे संसारमा जन्मेपछि हामीलाई यो सामान्य ज्ञान भएको कुरा हो। र पवित्र शास्त्र बाइबलको सङ्ग्रह 89 अध्याय 89 verse 48 89 अध्यायको 48 पद कसैले पढिदिनुहोस् त। यहाँ लेखिएको छ कि पृथ्वीमा कुनै पनि मान्छे यस्तो छैन जसले चाहिँ मृत्युलाई देख्नु पर्दैन। पढ्नुहोस् त। यस्तो को मानिस होला जो सधैँभरि बाँचिरहन्छ, मृत्यु देख्नु पर्दैन, जसले आफ्नो प्राणलाई चिहानबाट बचाउन सक्छ। त्यसकारण यो संसारमा कुनै पनि यस्तो मान्छे छैन जसले चाहिँ मृत्युलाई देख्नु नपरोस्। यो संसारको जतिसुकै धनाढ्य व्यक्ति भए पनि, बुद्धिमान मान्छे भए पनि, ज्ञानी, बडो शक्तिशाली, जसुकै अवस्थाका आज मान्छे किन नहुन्, यो पृथ्वीमा हरेक मान्छेले जन्मेपछि एक दिन आज यो मृत्युलाई चाहिँ हामीले देख्नुपर्छ। अनि स्वाभाविक रूपमा हामी मान्छे जन्मेपछि मर्छौँ भन्ने कुरा हामीलाई यो एउटा ज्ञान भएकै कुरा हो। तर मृत्यु पछिको जीवनको सम्बन्धमा हाम्रो मानव जीवन चाहिँ यति नै हो, जन्मे एक दिन मर्नु, त्यसपछि हाम्रो जीवन के हुन्छ भन्ने सवालमा चाहिँ आज हामी धेरै समय अनभिज्ञ हुन्छौँ, अनजान हुन्छौँ। र हरेक मान्छेको मृत्युपछि विभिन्न तरिकाले उसलाई अन्तिम संस्कार गर्ने आज चलन छ। यसकारण पवित्र शास्त्रको उपदेशकमा यो कुरा लेखिएको छ कि यदि कुनै पनि मान्छेले अन्तिम संस्कार पाएन भने चाहिँ त्यो चाहिँ राम्रो भएन। उसको 10 भाइ छोरा छ अरे, धेरै सम्पत्ति उसले कमायो, उसँग थुप्रै चिजहरू पनि छ, तर उसले अन्तिम संस्कार चाहिँ पाएन भनेदेखि त्यो चाहिँ व्यर्थै हो भन्छ होइन। 10 अध्यायको लागि 8 को उपदेशको पुस्तक 8 अध्यायको 8 पद होला हौ, पढिदिनुहोस्। 6 को 3 रहेछ, माफ गर्नु, 6 को 3। एकजना पढ्नुहोस्, माइकमा पढेको राम्रो भाइ, कसैसँग माइक छ भने माइकमा पढ्नुहोस्, यो बहिनीलाई भने माइक दिनुहोस् जसले पढेको। अच्छा अहिले चाहिँ पढ्दै गर्नुहोस् त। कुनै मानिसको 100 जना छोराहरू भएर ऊ धेरै वर्षसम्म बाँच्यो, तर त्यो मान्छे धेरै दिनसम्म बाँचेर पनि उसले जीवनको असल असल कुराबाट सन्तुष्ट भएन भने अनि त्यसले चाहिँ मृत्यु संस्कार पाएन भने म भन्दछु बरु त्यो मान्छे चाहिँ गर्भमै तुएकै राम्रो अरे क्या। यसैले यो अन्तिम संस्कारलाई चाहिँ एउटा संवेदनशील समय हो कि हरेक मान्छेको मृत्युपछि जो हामी उसको अन्तिम संस्कार गर्छौँ। अनि यो अन्तिम संस्कार चाहिँ हामी आज किन गर्छौँ भन्दा
उसले पाउनुपर्छ त्यो अन्तिम संस्कार चाहिँ। बिचरा उसले अन्तिम संस्कार पाएन भने ऊ त एउटा गर्वमा बरु तुएकै राम्रो हुन्छ। यसैले गर्दा आज हामी कोही पनि मान्छे जब मर्छ, मान्छे मरिसकेपछि उसलाई हामी अन्तिम संस्कार गर्नका लागि आफ्नो आफ्नो रीतिरिवाज अनुसार, आफ्नो आफ्नो चलन चल्ती अनुसार हामी गर्ने गर्छौँ। अनि यो पाउनुपर्छ। र आज हाम्रो मर्कुस थापा दाजुले, जसको पहिलाको नाम चाहिँ मौले थापा रहेछ, उहाँलाई यो अन्तिम संस्कारको निम्ति हामी यहाँनिर एकत्र भएका छौँ। भिन्न भिन्न ठाउँबाट हामी यहाँनिर आएका छौँ होइन। उहाँको आज धर्मपत्नी हाम्रो रेचल दिदी हुनुहुन्छ। अनि उहाँले एकदमै बिहानै करिबन 6 बजीतिर होला उहाँले हङकङबाट फोन गर्नुभयो कि म चाहेर पनि आउन सक्ने अवस्थामा छुइनँ, यसैले तपाईँहरूले गइकन मेरो पतिलाई राम्रोसँग अन्तिम संस्कार गरिदिनुहोस् भनेर उहाँले पनि फोन गर्नुभयो। अनि त्यहाँका मण्डलीका जिम्मेवार दाजुले पनि फोन गर्नुभयो। यसैले हामीले खबर पाए मुताबिक चाहिँ अब हामी भिन्न भिन्न ठाउँबाट हाम्रो मर्कुस दाजुलाई यो अन्तिम संस्कार दिन आएका छौँ हगि। यसैले गर्दा एउटा मान्छे जन्मेपछि त्यसले अन्तिम संस्कार पाएन भने त्यो चाहिँ नराम्रो कुरा रहेछ। यसैले हामी कुनै पनि मान्छेको जब मृत्यु भएको खबर सुन्छौँ, उसलाई हामी अन्तिम संस्कार गर्नका लागि चाहिँ आज कसैले गोरु जोत्दैछ भने गोरु खोलेर होइन, कसैले के काम छ भने त्यसलाई थाँती राखेर जाउँ हामी अन्तिम संस्कार गरेर आउँ भनिकन हामी जुट्छौँ, भेला हुन्छौँ। यो राम्रो कुरा पनि हो। यसै कारण एउटा मान्छे 100 जना छोराको बाउ भयो अरे, धेरै सम्पत्ति कमाए अरे, उसले धेरै चिजहरू पनि आज संसारमा उपभोग गर्यो अरे, तर उसले अन्तिम संस्कार पाएन भने के फाइदा रहेछ। यसैले अन्तिम संस्कार चाहिँ एउटा इम्पोर्टेन्ट कुरा रहेछ कि। त्यसकारण अब हामी अन्तिम संस्कारको निम्ति यहाँनिर भेला भएका छौँ। तर यो अन्तिम संस्कार गर्दै गर्दा एउटा गम्भीर प्रश्न पनि तपाईँ र मेरो अगाडि उभिन्छ। त्यो प्रश्न चाहिँ के हो भने, तपाईँ र मेरो पनि जीवनमा यो क्षण चाहिँ हामीले एउटा अनएक्सपेक्टेड टाइममा भन्छ, हामीले नसोचेको बेलामा, कल्पना नगरेको बेलामा यो क्षणको हामीले पनि सामना गर्नुपर्छ। त्यसैले मान्छे म फल्ला दिन मर्छु होला भनेर उसले पूर्व तयारी गरेको हुँदैन होइन। अनि मान्छेलाई मनमा हिचकिचाहट हुन्छ, म फल्ला दिन मरिहाल्छु भनेर उसलाई आज पूर्व तयारी गर्नु पनि कतिलाई चाहिँ आज मनले पनि मान्दैन। किनभने यो मृत्यु भन्ने चिज यस्तो चिज हो जो चाहिँ हामीले एउटा कल्पनै नगरेको बेलामा यसको सामना तपाईँ र मैले गर्नुपर्छ। यसैले हामी यो पृथ्वी तलमा दुईवटा क्षण चाहिँ हाम्रो मानव आज नियन्त्रणमा छैन, हाम्रो बसमा छैन। दुईवटा क्षण, एउटा जन्म, अर्को चाहिँ मृत्यु। जन्मिँदा पनि हामी आफ्नो समयमा जन्मिएनौँ है, न त हामी एक दिन मर्दा पनि हाम्रो आफ्नो समयमा मर्छौँ। एकजना कसैले मलाई भन्नुहुन्थ्यो, एक ठाउँमा हामीले दफन गर्दै थियौँ, एकदम पानी परिरहेको थियो। अनि त्यो पानीको कारणले गर्दाखेरि पानी खाल्टा खन्यो, पानी आउँछ। अब त्यो बक्सा राख्नुपर्ने, बक्सा राख्दा पानी लुचाउँछ, ढुङ्गाले थिचेर राख्नु पर्यो। त्यतिखेर कसैले भनिरहनु भएको थियो, मेरो मृत्यु चाहिँ बर्खामा चाहिँ नहोस् है भन्नुहुन्थ्यो क्या होइन। मतलब हामीले इच्छा गरेको समयमा यो संसारमा तपाईँ र मेरो मृत्यु हुँदैन, जसरी हामी जन्म पनि हामीले इच्छा गरेको समयमा भएन। यसैले हामीले यसबाट के कुरा बुझ्नुपर्छ भने, हामी मान्छे चाहिँ न जन्मँदा आफ्नो मर्जीले, आफ्नो खुसीले हामी जन्म्यौँ, न त मर्दा हामी आफ्नो खुसीले मर्छौँ। यसको मतलब हामीले यो बुझ्नुपर्छ, हामी हाम्रो आफ्नो होइनौँ। संसारलाई हामी मेरो भन्न चाहन्छौँ, यो घर पनि मेरो, यो जग्गा पनि मेरो, यो सम्पत्ति पनि मेरो, सबै चिज मेरो भन्न भ्याइदिन्छौँ हामी। तर अफसोस म आफै मेरो होइन। हाम्रो मर्कुस दाजुले मेरो प्राण चाहिँ मेरो निजी घरमा जाओस्, उहाँको पनि इच्छा थियो होला। उहाँको प्राण आफ्नो भाइको घर समथिङ आज उहाँको गयो, किनभने आफ्नो घर अब उहाँले बनाउँदै हुनुहुन्थ्यो। यसैले यो संसारमा तपाईँ र मैले एउटा कुरा बुझ्नै पर्ने यो तितो सत्यता चाहिँ के हो भने, तपाईँ र म आफ्नो होइन। हामी कसैबाट के छौँ? नियन्त्रित छौँ, परिचालित छौँ। यसकारण संसारमा हरेक चिजलाई हामी मैले भने मेरो, यो मेरो भन्न हामीले भ्याइदिन्छौँ। तर अफसोस म आफ्नै मेरो होइन। न म मेरो टाइममा आएँ, न म मेरो टाइममा जान सक्छु। यसै कारण अब यो पवित्र शास्त्रले हामीलाई के कुरा बताउँछ भने, यसरी
तपाईँ र मैले जीवन संसारमा जिरहँदा जुन जीवनको नियन्त्रण हाम्रो हातमा छैन, यो कसैबाट हामी नियन्त्रित छौँ, कसैले हामीलाई आज अधीनमा राखिरहेको छ भनेदेखि हामीले हाम्रो यो जीवनको सम्बन्धमा केही कुरा बुझ्नु जरुरी रहेछ। यो महत्त्वपूर्ण कुरा हो कि हामीले किन हाम्रो शरीर, हाम्रो जीवन हाम्रो अधीनतामा छैन, यो कसले हाम्रो जीवनलाई नियन्त्रणमा राखेको छ, अनि उहाँको सम्बन्धमा र हाम्रो जीवनको सम्बन्धमा केही कुरा बुझ्न चाहिँ तपाईँहरूको लागि अनिवार्य छ। यसैले आज हामी हाम्रो मर्कुस दाजु अर्थात् मौले थापाको आज यो अन्तिम संस्कारमा आइरहेको समयमा अर्थात् यहाँ सहभागी जनाउँदै गर्दा तपाईँ र मैले एउटा अवसर पाएका छौँ। त्यो अवसर चाहिँ के हो भने हामी हाम्रो आफ्नै होइनौँ, तब हामी कसका हौँ अनि हामी किन यहाँ आएका छौँ अनि हामी यस संसार पश्चात हामी कहाँ जान्छौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण ज्ञानलाई लिने एउटा सुवर्ण अवसर हामीले पाएका छौँ। अनि यस्ता अवसरहरू तपाईँले परमेश्वरको जनहरूको आज अन्त्येष्टिमा तपाईँले पाउनु सक्नुहुन्छ। तपाईँले संसारमा हुनु त धेरै मानिसहरूको अन्त्येष्टिमा तपाईँ सहभागी हुनुभएको छ, धेरैजनाको अन्तिम संस्कार, उसको दाह संस्कार गर्ने कार्यमा तपाईँ सहभागी हुनुभएको छ। तर यो एउटा सौभाग्य तपाईँले आज एउटा परमेश्वरको भक्तजनहरूको मृत्युमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ कि यो अनन्त जीवनको मालिक चाहिँ को हुनुहुन्छ। किन हामीले यो संसारमा यो मानव जीवन हामीले लिएर आयौँ, यो विषयलाई तपाईँ र मैले गम्भीर प्रकारले बुझ्ने अनि सुन्ने अवसर चाहिँ यसरी परमेश्वरको जनहरूको मृत्युमा चाहिँ तपाईँले यो सुन्ने अवसर पाउनुहुन्छ। यसैले आज हामी दाजु मर्कुसको अर्थात् मौले थापा दाजुको उहाँको अन्तिम संस्कारमा यो कुरालाई सुन्ने हामीले अवसर पाइरहेका छौँ र हामी यसप्रति धन्यवादी पनि हुनुपर्छ। अघि यसै कारण अब हामी हाम्रो जीवन हाम्रो नियन्त्रणमा छैन, यसैले हामी यो संसारमा जिउँदा कसो भनेर जिउनुपर्छ। याकुबको किताब 4 अध्यायको 13 पददेखि एक दुईवटा पद पढिदिनु म अनुरोध गर्छु। याकुबको पुस्तक 4 अध्याय 13, 14, 15 पढिदिँदै जानुहोस्। त्यहाँनिर तिमीहरू यसो भन्नेहरू आज कि भोलि हामी फलाना शहरमा जाउँला र त्यहाँ 1 वर्ष बिताउँला अनि हामी त्यहाँ 1 वर्ष बिताउँला र किनबेच गरेर नाफा गरौँला। तर तिमी यो जान्दैनौ भोलि के हुने हो। तिम्रो जिन्दगी के छ। तिमीहरू त पानीका बाफ हौ जो केही बेरका निम्ति देखा पर्दछ अनि बिलाइ हाल्दछ। यसको साटोमा तिमीहरूले यसो भन्नुपर्ने थियो यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। हामी सानो प्रार्थना गर्नेछौँ, त्यसपछि हामी परमेश्वरको वचन अगाडि सुन्नेछौँ। जीवित परमेश्वर, तपाईँको उपस्थितिमा हामी आएका छौँ। हाम्रो मर्कुस दाजुलाई अन्तिम विदाई दिँदै गर्दा तपाईँको विचार हामीले सुन्ने मौका पाएका छौँ। यो प्रभुले अवसरलाई गुम्नदेखि बचाउनुहोस्, हाम्रो हृदयको कामलाई खोलिदिनुहोस्। धेरैले यस मृत्युद्वारा जीवन प्राप्त गर्न सकुन्। मेरो दुर्बल सबै प्रकारको दुर्बलताहरू तपाईँ आफै बिचमा प्रार्थनालाई आमेन। त यहाँनिर हामीले अहिले भर्खरै पढेको जो छन्दहरूमा है, यो हरफहरूमा आज तपाईँ र म चाहिँ एउटा योजनाले भरिएको मान्छे। हाम्रो असङ्ख्य योजनाहरू छ। अघि हामीले यति धेरै आज प्लानहरू गरेका हुन्छौँ, तर तपाईँ र मेरो सबै प्लानहरू, सबै योजनाहरू पुग्छ पुग्दैन त्यो हामीलाई थाहा हुँदैन। त्यस कारण हिजो अस्ति यो लकडाउन, जब एकदम मध्य लकडाउन चलिरहेको बेलामा कतिजना मान्छेले अनायासै यो संसारबाट आफ्नो जीवन आज गुमाउनु पर्यो, यो धरतीलाई छोडे। त्यो समयमा एउटा गीत कोर्ने प्रभुले मलाई एउटा मौका दिनुभयो, एउटा शब्दहरू दिनुभयो। अनि त्यो शब्दमा यो विषय पनि त्यहाँनिर उठाउनको लागि मलाई सहायता प्रभुले गर्नुभयो। त्यहाँ के छ भनेदेखि जीवनका धेरै मिठा सपना योजनाहरू कति पुग्छन्, कति अधुरै रहने हो थाहा छैन।
हामीले हाम्रो जीवनमा थुप्रै यस्ता योजनाहरू आज बुनेका छौँ, हामीले कल्पनाहरू गरेका छौँ। अब म यस्तो गर्छु, अब म यस्तो गर्छु, अनि हामी यस्तो गर्छौँ, अब हामी यस्तो गर्छौँ भनेर नि यो संसारमा कुनै पनि मान्छे चाहिँ बेगर कल्पनाको मान्छे छैन। हरेकले आफ्नो हैसियत अनुसार, उसको आफ्नो क्षमता अनुसार उसले आज विभिन्न सपना संसारमा बुनिरहेको हुन्छ। हरेकले आज सपना कल्पना आज उसले गरिरहेको। त्यस कारण मान्छेले भन्छ नि है, मान्छेको आफ्नै आफ्नो ड्रिम हुन्छ भन्छ, मान्छेको आफ्नो आफ्नो सपना हुन्छ, म यस्तो गर्छु, म उस्तो गर्छु भनेर। तर कस्तो अचम्मको कुरा, हामीले थुप्रै योजनाहरू, धेरै आज यस्ता विचारहरू हामीले राखेका हुन्छौँ, तर त्यो सबै हाम्रो जीवनमा पुरा हुँदैन, सबै पुरा हुँदैन। हाम्रो मर्कुस दाजुले पनि सायद उहाँले पनि आफ्नो जीवनमा कति सपनाहरू योजनाहरू साँच्नु भएको थियो होला। उहाँलाई थाहा भएन कि मेरो आजको दिन चाहिँ मृत्यु हुन्छ भनेर। त्यस कारण तपाईँ र म, चाहे हामी बालक हौँ, चाहे हामी युवा, चाहे हामी किशोर अवस्थाका हौँ, चाहे हामी प्रौढहरू हौँ, चाहे हामी वृद्ध हौँ, होइन, मान्छेको एउटा 6वटा काल हुन्छ। एउटा शिशु काल, जो जन्मेपछि आज 3 वर्षसम्मको आज त्यो अवस्थालाई हामी शिशु अवस्था भन्छौँ। 3 वर्षदेखि त्यो 13 वर्षसम्मको त्यो उमेर बाल्यकाल भन्छौँ, बाल्य अवस्था। 13 देखि हामी लगभग 20 वर्षसम्मलाई टिनेजर भन्छौँ, त्यसलाई हामी किशोर अवस्था। त्यसपछि हामी 19 देखि नागिसकेपछि करिब 45 वर्षको उमेरलाई युवा अवस्था भन्छौँ। त्यसपछि 45 वर्ष काटिसकेपछि 60 वर्षसम्मको लगभग उमेरलाई हामी एउटा प्रौढ अवस्थालाई भन्छौँ। अनि जब 60 क्रस भइसकेपछि अब वृद्ध अवस्था मान्छेको आउँछ। यो अवस्थाहरूलाई हामीले पार गर्दै जाँदा हरेक मान्छेले, कसैले आफ्नो शिशु अवस्थामा नै यो पृथ्वीलाई छोड्नुपर्छ, कसैले आफ्नो किशोर अवस्थामा, कसैले आफ्नो बाल्य अवस्थामा, कसैले आफ्नो युवा अवस्थामा, अनि कसैले प्रौढ अवस्थामा भने कसैले वृद्ध अवस्थामा पनि यो संसारलाई आज छोड्दछ। तर हरेकको मैले भने एउटा एउटा सपना हुन्छ। र यहाँनिर भन्छ हामीले यति धेरै सपनाहरू आज बोकेर हामी जिरहेका छौँ, तर हामी जान्दैनौँ कि भोलि के हुने। आज म भन्नु सक्दिनँ म फर्केर मेरो घर पुग्छु, फेरि म भोलिको बिहान उज्यालो देख्छु होला भन्ने कुरा म त्यसलाई ग्यारेन्टी दिन सक्दिनँ, होइन। आज हामी हरेक सामान बजारमा किन्नु पर्यो, त्यसको हामी ग्यारेन्टीलाई, वारेन्टीलाई खोज्छौँ। यसको ग्यारेन्टी छ, यसको यति महिना ग्यारेन्टी छ भन्छ, यति महिना वारेन्टी छ भन्छ। तर यो मान्छे संसारमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी, हामी पृथ्वीमा सबै प्राणीभन्दा सबैभन्दा सर्वश्रेष्ठ प्राणी हामी। तर हामी चाहिँ एउटा है नन ग्यारेन्टेड, हाम्रो कुनै ग्यारेन्टी नै छैन। संसारमा कुनै यस्तो महान आज डक्टर छैन जसले चाहिँ हाम्रो जिन्दगीको ग्यारेन्टी लिन सक्छ, होइन। कसैले पनि संसारको यस्ता कुनै विद्वान छैन जसले हाम्रो यो शरीरको, उसको आफ्नै व्यक्तिगत जीवनको ग्यारेन्टी दिन सक्छ। यसकारण यो पृथ्वी तलमा हामीले हाम्रो यो जीवन चाहिँ है एउटा नन ग्यारेन्टेड, हामीले एउटा यसको कुनै के छैन, भरोसै छैन। यसकारण यो भरोसाविहीन, यसको आज कुनै भर नै नभएको जीवन तपाईँ र मैले लिएर यो संसारमा जिरहेका छौँ। यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, यसरी जन्मन्दादेखि लिएर मृत्युसम्मको आज अवस्थामा हाम्रो कुनै पनि हक छैन, कुनै पनि हाम्रो नियन्त्रण छैन भने यो हाम्रो जीवन र मरणलाई नियन्त्रण गर्ने चाहिँ आज को हुनुहुन्छ? किन उहाँले हामीलाई यस्तो जिन्दगी संसारमा यो कुराप्रति चाहिँ तपाईँले मैले जानिराख्नु चाहिँ अति नै आवश्यक छ। आज हाम्रो शारीरिक जीवनको अन्त्य आज हामीले 60, 70, 80 वर्ष हामी बिताउला, कसैले त अल्प आयुमा नै संसार छोड्नुपर्छ। तर अब हामीले यो मान्छेको जिन्दगी चाहिँ संसारमा 2-4 वर्ष बित्यो अनि त्यतिमै सिद्धियो होला भन्ने कुरा हामीले आज सोचिरहेका हुन्छौँ, होइन। त्यतिमै हामी चित्त बुझाउँछौँ, फल्नाले दुःखै लुकायो, संसारबाट गयो भन्छौँ। तर प्रियहरू, मान्छेको जीवनकालमा केवल मृत्यु नै उसको अन्त्य होइन, मृत्यु नै उसको अन्त्य होइन। अब हाम्रो मर्कुस दाजुको मृत्यु भयो, अब उसको अन्त्य भयो भन्ने कुरा हामी आज सोचिरहेका हुन्छौँ। यसकारण यो मृत्युलाई अर्को शब्दमा हामी देहान्त भन्छौँ। देहान्त भनेको चाहिँ उहाँको देहको चाहिँ अन्त भयो,
उहाँको यो पार्थिव शरीरको चाहिँ अन्त्य भयो। अब हामी यसलाई माटोमा मिलाउनेछौँ। उहाँको देहान्त भयो, तर उहाँको आत्माको चाहिँ अन्त्य भएको छैन। उहाँको शारीरिक जीवनको अन्त्य भयो, तर उहाँको अब आध्यात्मिक जीवनको उहाँ चाहिँ सुरुवात गर्ने व्यक्ति हुनुहुन्छ। यसकारण प्रत्येक मान्छेले यो पृथ्वीमा आफ्नो शारीरिक जीवनलाई अन्त्य गरेपछि उसले आफ्नो आध्यात्मिक जीवनलाई सुरु गर्नुपर्छ। यसै कारण तपाईँ र मैले हाम्रो आध्यात्मिक जीवनको सम्बन्धमा, हाम्रो आत्मिक जीवनको सम्बन्धमा अलिकति पनि ज्ञान नलिनु भनेको चाहिँ नि परमेश्वरको वचनले हामीले के भनेको रहेछ भने, यदि तिमीले यो विषयमा समझ राख्यौ न भने पशुतुल्य हो भनेको रहेछ। किनभने एउटा पशुले उसले कहिले पनि भोलिको लागि सोच्दैन, तर हामी मान्छेले किन सोच्छौँ भोलिको लागि? भोलिको लागि सोच्ने आज त्यो चेतना भन्ने कुरा चाहिँ तपाईँ र म मानवलाई मात्रै छ। मानव सिवाय पृथ्वीमा कुनै पनि यस्तो प्राणीहरू छैन जसले चाहिँ भोलिको लागि सोच्छन्। हामी पृथ्वीमा यस्ता थुप्रै आज पशु पक्षीको, यस्ता माछाहरूको हामी उनीहरूको कहानी सुन्छौँ। तिनीहरूले कतिवटा चिजहरू गर्छ, अघि मान्छेलाई अचम्म पार्ने तिनीहरूले खेलहरू देखाउँछ, तर तिनीहरूमा त्यो चेतना छैन कि भोलि के हुन्छ अनि मैले भोलिको लागि के गर्नुपर्छ भनेर उसले कहिले सोच्दैन। यदि संसारमा अरू पनि कुनै पनि चिजले भोलिको लागि सोच्थ्यो भने उनीहरूले पनि घर बनाउने थियो, माछाहरूले पनि घर बनाउने थियो होइन, उनीहरूले खेतबारी जोड्ने थियो, उनीहरूले कुनै के गर्ने थियो। बाँदरहरूमा त्यो चेतना भएको भए है यिनीहरूले त हाम्रो जङ्गल फाँडिसक्यो, अब हामीले बार लाउनुपर्छ भन्ने थियो। यसकारण यो संसारमा कुनै पनि मानव बाहेक अरू कुनै पनि प्राणीलाई भोलिको विषयमा सोच्ने त्यो चेतना भन्ने कुरा दिएको छैन, तर मान्छेलाई दिएको छ चेतना। तर हामी चाहिँ यतिमा यस्तो मात्रै भयौँ, हामी चाहिँ यति एउटा त्यसलाई हाम्रो एउटा सीमित समय, सीमित ठाउँसम्म मात्रै हामी सोच्ने भयौँ। एउटा मान्छेले 15 वर्षको इन्सुरेन्स गर्छ, 15 वर्षपछि म खर्लप्पै डबल पाऊँ भनेर उसले 15 वर्षको प्लान गर्छ, तर उसलाई थाहा छैन ऊ 15 वर्षमा बाँच्छ कि बाँच्दैन। आफै त एउटा मैले भने एउटा ग्यारेन्टी बेगरको जीवन हामीले जिएको छ होइन। अब उसले भोलिको विषयमा सोच्छ। यसकारण मान्छेले आज योजना गर्छ, 5 वर्ष योजना भन्छ, 5 वर्षको योजना गर्छ, 10 वर्षको योजना, 15 वर्ष योजना गरेर मान्छेले आज इन्भेस्टमेन्ट गर्छ, संसारमा व्यापार व्यवसायमा लगानी गर्छ होइन। तर हामी यति सीमित भयौँ कि हामी खालि मृत्युवारीको समयसम्म मात्रै सोच्ने भयौँ। तर तपाईँ र मेरो अचानक मृत्यु भएपछि मृत्यु पारीको हाम्रो आध्यात्मिक जीवनको सम्बन्धमा चाहिँ हामी सोच्न सकेनौँ, हामीले सोचेनौँ त्यो विषय। तर परमेश्वरको वचनले हामीलाई यो कुरा आज्ञा गर्दछ, तिमीहरूले सोच भोलि के हुन्छ, आफ्टर डेथ, हाम्रो मृत्यु पश्चात हामी के हुन्छौँ भन्ने कुरा तिमीले सोच है। हामीले यसो भन्दै सुनेका छौँ हाम्रो गाउँघरमा, खायो सार लायो सार, मरेपछि लम्पै सार, बाँचिन्जेल हाँस खेल, मरेपछि तास खेल, यस्तै कुरा सुनेको छौँ हामीले संसारमा। तर यसो होइन, हाम्रो जिन्दगीको अन्त्य मैले भने मृत्यु नै हाम्रो अन्त्य होइन। यसैले तपाईँ र मैले हाम्रो मृत्यु पछि तत्काल हामीले सुरु गर्ने हाम्रो आध्यात्मिक जीवनको सम्बन्धमा तपाईँ र मैले जान्नु, ज्ञान लिनु चाहिँ तपाईँ र मलाई आवश्यक छ। यसकारण यहाँनिर लेखिएको छ, यदि कसैले समझ राख्दैन भने, यो विषयमा ज्ञान राख्दैन भने चाहिँ त्यो चाहिँ एउटा के हो, पशु तुल्य हो भन्छ। यहाँनिर भजन सङ्ग्रहको किताब है यहाँनिर 92 अध्यायतिर आउनुहोस् त। यहाँनिर भन्छ, यदि मान्छेले यो विषयमा समझ राख्दैन भनेदेखि चाहिँ नि आज समझ नभएको, आज के भन्छ यहाँनिर होइन, आउनुहोस् त भजन सङ्ग्रहको किताब तपाईँले पढ्नुहोस्, 92 अध्याय 6 पद पढिदिनुहोस्। पशु सरको मानिसले त्यो जान्दैन, न त मूर्खले बुझ्न सक्छ है। यहाँनिर सेन्सलेस भनेको छ होइन, समझ नभएको। सेन्सलेस भनेको समझ चाहिँ कोसँग हुँदैन, मैले भने पशुसँग हुँदैन। हामी मान्छे चाहिँ समझदार मान्छे हो। यसैले आज हामीले एउटा गाईलाई पालिरहेका हुन्छौँ घरमा, अनि आँगनमा चाहिँ राम्रो फुल रोपेको हुन्छ। हामी कति आज रात दिन त्यसलाई मेहनत गरेर पानी हाल्छौँ, दुःख गरेर मजाले फुल फुल्छ, फुत्तै गाईले घाँटी चुटाएर आएर कडाप्पै त्यही फुल खाइदिन्छ। यदि त्यसको समझ भएको भए, अरे यो मेरो मालिकले यति दुःख गरेर रोपेको फुल हो, यो त मेरो मालिकको घरको शोभा हो नि, मैले कहाँ खानुहुन्छ, धनुहरूले पटक्कै खाने थिएन नि।
तर उसले त्यो डोरी चुटिनु साथ गएर त्यही देखेको हरियो फुल क्रयाप्पै खाइदिइहाल्छ, किनभने उसको समझ छैन कि यो मेरो मालिकको घरको चिज हो भनेर, है। यसै कारण समझ चाहिँ आज पशुको हुँदैन, तर हामी मान्छेको समझ हुन्छ। र अब हामीले चाहिँ यो कुरालाई चाहिँ आज समझ गर्यौँ न भने तपाईँ र म पनि त्यो पशु जस्तै हुनेछौँ हुन्छ। यसकारण अब तपाईँ र मैले हाम्रो आध्यात्मिक जीवनको सम्बन्धमा केही कुरा चाहिँ गम्भीर भएर हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ। हामीले आध्यात्मिक ज्ञान लिनुपर्छ यो संसारमा। तपाईँ हुनु त संसारमा धेरै तपाईँसँग राजनीतिक ज्ञानका यहाँनिर विज्ञहरू होला, ज्ञानीहरू हुनुहुन्छ होला। तपाईँहरूसँग धेरै आज व्यापार व्यवसाय गर्ने संसारिक ज्ञान होला। तपाईँहरूमा अरू धेरै चिजको ज्ञान तपाईँले हासिल गर्ने आज व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ होला। तर तपाईँले तपाईँको आध्यात्मिक जीवनको सम्बन्धमा के बुझ्नु भएको छ? तपाईँको आत्मिक जीवनको सम्बन्धमा तपाईँले के बुझ्नु भएको छ? मत्तीको किताब 16 अध्यायको 26 पद पढिदिनुहोस्। यहाँनिर शास्त्रमा के लेखिएको रहेछ पढिदिनुहोस् त। किनकि सिंगै पृथ्वी प्राप्त गरेर मान्छेले सिंगै पृथ्वी प्राप्त गरेर आफ्नो प्राण चाहिँ गुमाउँछ भने उसले आफ्नो आत्मा चाहिँ गुमाउँछ भने मानिसलाई के लाभ हुनेछ र? मान्छेलाई के लाभ हुनेछ र? अथवा आफ्नो प्राणको बदलामा आफ्नो आत्माको बदलामा मानिसले के देला र? यसकारण तपाईँ र मेरो निम्ति एउटा इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आत्मा रहेछ। पृथ्वीका सारा चिजहरूलाई हामीले हासिल गर्यौं, प्राप्त गर्यौं, हामी अति नै धनी भयौं, हामी अति नै ज्ञानी भयौं। तर एक दिन तपाईँ र मेरो जिन्दगीमा मृत्यु आउँछ नि त। अनि यो तितो सत्य कुरा के हो भनेदेखि जब मृत्यु आउँछ नि, तपाईँ र मैले पृथ्वीमा आर्जिएका भौतिक कुनै पनि चिजहरू तपाईँ र मेरो हुँदैन, केही पनि हुँदैन। तपाईँ र मैले राखिरहेको ब्याङ्क ब्यालेन्समा अग्रिम हामीले त्यसको म मर्नु साथै मेरो श्रीमतीले या मेरो श्रीमानले या मेरो छोराले भनेर नि त्यो कसले पाउँछ भन्ने कुराको नाम उल्लेख गरेको हुनुपर्छ, हो कि होइन? हामीले एकाउन्ट खोल्दा नै त्यो लेख्नुपर्छ, म पछि बाई चान्स म मरे भने मेरो रहेको सबै एकाउन्टको हकदार चाहिँ मेरो फल्ना है भनेर उसको मैले नि है आज नामलाई त्यहाँनिर उल्लेखित गर्नुपर्छ। संसारमा हेर्नुहोस् है, यसकारण यो तितो सत्यतालाई परमेश्वरको वचनले यसरी उद्घार गरेको छ। यहाँनिर उपदेशको किताब 5 अध्याय तपाईले 15 पद पढिदिनुहोस्। यहाँ भन्छ, पृथ्वीमा मानव जाति उसले आर्जिएका, उसले परिश्रम गरेर हात पारेका, प्राप्त गरेका कुनै पनि चिजहरूबाट एउटा सानो भन्दा सानो चिज लिएर उसले जाँदैन भन्छ। पढ्नुहोस् त। आफ्नी आमाको गर्भबाट, आफ्नी आमाको गर्भबाट जसरी त्यो आएको छ, जसरी त्यो आएको छ, त्यसरी नै त्यो नाङ्गे फर्की जानुपर्छ। यसरी नै त्यो नाङ्गै फर्की जानुपर्छ। त्यसका सबै मेहनतबाट त्यसले आफूलाई, त्यसका सबै मेहनतबाट त्यसले आफ्नो लागि केही लान पाउने छैन, केही लान पाउँदैन। यो तितो सत्यता हो। हामीलाई सुन्नु पनि मन लाग्दैन कि यत्रो मेरो घर भन्दै बसेको, यत्रो मेरो जग्गा भन्दै बसेको, भरे मेरै घरमा मलाई बस्न मिल्दैन। हाम्रो मर्कुस दाजुले उहाँको घरमा राख्छ र अब छोराहरूले राख्दै हतार। अरे जिन्दगीभरि एउटा मान्छेले पसिना चुहाएर बनाएको घर हुन्छ, उसले आफ्नो घाँस काटेर रगत पसिना बगाएर बनाएको एउटा महल र बिल्डिङ छोडाउँछ, मर्न साथ उसलाई घरबाट आज बेघर बनाइन्छ, बाहिर हतार निकालिन्छ। यो चाहिँ कस्तो नमिठो एउटा हाम्रो चलन छ। तर हामी जतिजना प्रभुलाई पायौं, हामी विश्वासीहरूले त्यसो गर्दैन। कुनै मान्छे मर्यो भने उसलाई हतार घरबाट निकाल, बिचारा उसले जिन्दगीभरि मेहनत गरेर बनाएको घरमा के मरेपछि एकछिन पनि बस्ने उसलाई अधिकार छैन। हामी कति निष्ठुरीहरू, कति निष्ठुरी पत्नी, कति निष्ठुरी आज छोराछोरी, हतार घर बाहिर, मानौ तेरो केही पनि होइन भन्छ। जसले आफ्नो जिन्दगीभरि रगत पसिना बगाएर एउटा घर बनाउँछ, उसको सपना थियो बिचारा घर बनाउनु, तर मर्न साथ उसलाई त्यही घरमा बस्न दिँदैन। तपाईँ र मेरो पनि त्यस्तो अवस्था हुन्छ। तर एटलिस्ट आज हामी जतिले प्रभुलाई ग्रहण गरेका छौँ, हामी त बितिहाले पनि उसलाई कहिलेसम्म हुन्छ उसलाई घरभित्र राख्छौँ, राम्रो ठाउँमा जहाँसम्म राख्छौँ, हामी उसलाई जहाँसम्म राम्रो लुगा लगाइदिन्छौँ, किनभने उसले गरेको चिज हो नि त।
तर यो संसारमा यस्तो चलन छ प्रियहरू, तपाईँ मर्नु साथ तपाईँलाई घरबाट निकालिन्छ। तपाईँको मेरो घर भन्दै बस्नु भएको थियो नि, सास जानु पाउँदैन, तपाईँलाई हतार हतार बाहिर आँगनमा सिकुवामा बडा कस्तो अनादरपूर्वक तपाईँलाई राखिन्छ। अनि यो सत्यता हो, किनभने परमेश्वरको वचनले भन्छ मान्छेले पृथ्वीबाट मृत्यु पश्चात उसले आफ्नो मेहनतबाट केही पनि लान पाउँदैन। यसकारण एकजना महान राजा द ग्रेट एलेक्जेन्डर भन्छ, तिनले संसारका झन्नै आधी हिस्सालाई एकपल्ट चाहिँ राज गर्न सफल भए। तिनले राजा एलेक्जेन्डरले संसारका कयौं भूभागमा उसले आफ्नो आज अधिपति उसले जमाए। तर त्यो राजाको एक दिन मृत्यु भयो। तर त्यो राजाले मृत्यु पूर्व उसले आफ्नो कर्मचारीलाई एउटा कुरा भनेर गएका थिए, हेर जब म मर्छु मेरो लागि एउटा राम्रो कफन बक्स बनाइदिनु। अनि तिमीले कफन बक्स बनाउँदा चाहिँ ठिक्क त्यो कफन बक्सको दुईपट्टि दुलो बनाइदिनु, अनि त्यो दुईटा दुलोबाट चाहिँ मेरो हात यसरी निकालिदिनु, त्यो हात खाली पारिदिनु है। अनि मेरो सहर घुमाएर चाहिँ मलाई शमशान घाटमा समाधि स्थलमा लगेर मेरो अन्त्य गरिदिनुहुन्छ। अब राजाको मृत्यु भयो। अनि कर्मचारीले जसो राजाले भने त्यही गरे। उनीहरूले बुझेन राजाले किन यसो भने। पछिबाट राजाको एउटा पर्सनल डायरी भेटाउँछ। अनि त्यो पर्सनल डायरीमा खोलेर हेर्दाखेरि लेखेको रहेछ, मैले अन्तिम मेरो इच्छा थियो कि म मरेपछि एउटा राम्रो कफन बक्स बनाइयोस्, अनि त्यो कफन बक्सको दुईपट्टि दुलो बनाएर मेरो खाली हात बाहिर निकालियोस्, अनि सहरतिर घुमाएर मलाई समाधि स्थलमा लगेर मेरो अन्त्येष्टि गरियोस् भनेको थिएँ। यसको मतलब म रहेका संसारमा मेरा अरू जनताहरूलाई, म पछि आउने संसारका मानवलाई एउटा सन्देश दिएर जान चाहन्छु। म राजा एलेक्जेन्डर, जसले संसारका यति धेरै भूभागमाथि आज अधिपति जमाउन सफल भए। मैले चाहेको जति सम्पत्ति, मैले चाहेको जति हर सुख भोग गरे, तर आखिरमा म रित्तो खाली हात फर्केर गएँ। त्यसैले नथिङ, संसारमा केही पनि रहेन रहेछ। त्यसैले संसारको लागि लड्नु र मर्नु हाम्रो लागि व्यर्थ रहेछ भनेर आज उनले त्यो सन्देश संसारको मान्छेलाई दिएर। अनि यो वास्तविक कुरा हो कि आज तपाईँ र मैले पनि प्रियहरू पृथ्वी तलबाट लाने कुरा केही पनि छैन। तर एउटा महत्त्वपूर्ण कुरा, एउटा अति नै संवेदनशील कुरा चाहिँ के रहेछ भने हाम्रो शरीरबाट यो शरीर माटोबाट बनिएको हुनाले गर्दा यो चाहिँ अन्तिममा माटोमै मिल्नु पर्ने रहेछ। किनभने पवित्र शास्त्रमा यो कुरा लेखेको रहेछ। उपदेशको किताब 12 अध्याय तपाईले 7 पद पढिदिन सक्नुहुन्छ। जसरी त्यो सुरु गरिएको थियो, यहाँ हेर्नुहोस् है, जसरी त्यो सुरु गरिएको थियो त्यसरी नै माटो माटोमा मिल्न अघि र आत्मा दिने परमेश्वर कहाँ जान अघि उहाँको नै सम्झना गर। अब यहाँनिर हेर्नु, जसरी त्यो सुरु गरिएको थियो भनेर बिगिनिङको कुरा गरिन्छ। हाम्रो मानव सुरुवात कसरी भयो? यो पृथ्वीमा आज हामी विभिन्न जाति, आज हामी मान्छे भनेका छौँ। आज है संसारमा त्यो जाति यो जाति विभिन्न प्रकारको जातिका संसारमा मान्छे छौँ भन्छौँ हामी। तर तपाईँ र मैले हाम्रो मानव जातिको इतिहासलाई खोतल्दै लग्यौँ भने, हामीले त्यसलाई कोट्याउँदै लग्यौँ भने नि यो संसारमा एउटै मूल हामीले भेट्छौँ। एउटै मानवबाट संसारमा हामी विकसित भएर हामी फैलिँदै आज संसार पुगेका हौँ भन्ने कुराको सत्यतालाई विज्ञानले इन्कार गर्न सक्दैन। किनभने यो शास्त्रले पनि यो कुरा अघिबाटै भनेका थिए। संसारमा एउटै मूलबाट संसारका सबै मानव जाति भए। यसकारण तपाईँ र मैले हाम्रो पुर्खाहरूको कुरा खोज्दै गयो भनेदेखि मैले मेरै हकमा, मलाई मेरो बाउको नाम थाहा छ, बाजेको नाम थाहा छ, बाजेको बाउको नाम चाहिँ थाहा छ, त्यहाँदेखि उताको नाम थाहा छैन। आमाको नाम, बोजूको नाम पनि थाहा भएन। जस्तै यो हाम्रो परिचय पत्र बनाउँदाखेरि बोजूको नाम के हो बिर्सिहाल्यो हामीले, होइन? यसकारण यो संसारमा खोज्दै जाउँ त म फल्ना जाति, म ढिस्का जाति भनेर आज लडाइँ खोज्छ हाम्रो जातिको सवालमा। तर खोज्दै जाउँ न, कतिवटा बाजे चाहिँ तिमीले भेट्छौ, लुलु खोज है। संसारमा खोज्दै गयो भने अलिकति 8-10 पुस्ता अगाडिसम्म त खोज्छ। हामी फेरि सम्झौँ न, खोज्दै जाँदा कहाँ भेट्छौँ?
पृथ्वीमा एउटै मानवबाट सारा संसार आज फैलिएर गएको हो। अनि त्यो पहिलो एउटा मानवलाई चाहिँ परमेश्वरले सुरुमा माटोबाट बनाउनु भएको थियो। यसका लागि हामीले पढ्यौं जसरी त्यो सुरु गरिएको थियो त्यो माटोमै मिल्न अघि, अर्थात् यो हाम्रो पृथ्वीमा यो जुन हाम्रो प्राकृतिक एउटा पार्थिव देह छ, यो बाहिरको जो आवरण छ, खोल छ, यो चाहिँ माटो हो। यसलाई हामीले जतिसुकै लिपस्टिक पाउडरले रंगाए पनि, जतिसुकै ब्युटी पार्लरमा गए पनि यो कुहिन्छ, एक दिन कुहिन्छ। यो माटो हुन्छ, किनभने परमेश्वरको वचनले भन्छ यो माटोबाट सुरु गरिएको थियो। पढिदिनुहोस् त, उत्पत्तिको किताब 2:7 पदमा लेखेको छ, सुरुमा हाम्रो मानव जातिको यो बाहिरको शरीरलाई चाहिँ माटोबाट बनाइएको थियो र आखिरमा यो चाहिँ केमै मिल्नुपर्छ, यो चाहिँ माटोमै मिल्नुपर्छ भन्छ। पढिदिनुहोस् लो। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, भूमिको माटोबाट मान्छे बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु अब भयो। यो सास भन्ने कुरालाई चाहिँ तपाईँ र मैले आत्मा भनेर बुझ्नुपर्छ। मान्छेको बाहिरी यो आवरण छ, यो खोल छ, शरीर छ, यो चाहिँ माटोबाट उहाँले बनाउनु भयो। अनि यो माटोबाट बनाएको शरीरमा उहाँले आफ्नो आत्मा फुकिदिनु भयो। अनि मान्छे के भयो? मान्छे जीवित प्राणी भयो। यसकारण जबसम्म तपाईँ र म भित्र आत्मा छ नि, तपाईँ र म जीवित छौँ। आत्मा निस्किनु साथै मर्यो भन्छौँ हामी, बल्ल मर्यो भन्छौँ। आज हाम्रो मर्कुस दाजु अर्थात् मौले दाजुले हामी भन्छौँ मर्यो, मौले थापा चाहिँ मर्यो है, मर्कुस मर्यो है भन्छौँ हामी। तर हिजोसम्म जबसम्म उहाँभित्र यो आत्मा थियो, उहाँ जीवित हुनुहुन्थ्यो, जीवित। हेर्नुहोस् त, यसैले मृत्युलाई चाहिँ अर्को भाषामा हामीले भन्नुपर्दा चाहिँ यो चाहिँ आत्मा र शरीरको सम्बन्ध विच्छेद हो। यो माटोको शरीरबाट उहाँको जीवित आत्मा चाहिँ के भयो? निस्कियो। जुन आत्मा चाहिँ चेतनशील थियो, जुन आत्माले हरेक चिजको महसुस गर्थ्यो, उहाँले जाडो अनुभव गर्थ्यो, गर्मी अनुभव गर्थ्यो। उहाँलाई आज कसैले नराम्रो भन्दाखेरि उहाँको मन दुख्थ्यो है, कसैले उहाँमाथि गरिएको तुच्छ व्यवहारप्रति उहाँको भित्र हृदय रुन्थ्यो। यसकारण मान्छेले भन्छ मन दुख्यो भन्छ, आँखाबाट आँसु आउँछ। मन दुखेको त देख्दैन, तर आँखाबाट आँसु आएको देख्छ मान्छे। यसैले यो बाहिरको जो हाम्रो शरीर छ, यसको सुरुवात गर्दा नै परमेश्वरले माटोबाट सुरु गर्नु। यसै कारण प्रत्येक मान्छेको मृत्युपछि हामी मट्टी दिन आउँछौँ। ल भन्नुहोस्, मट्टी दिने संस्कार कसले सुरु गरे? कसले भन्न सक्छ होला? यो मट्टी दिने चाहिँ कसले गरे? बाबुबाजेदेखि दिँदै आउँदै थियो, हामीले पनि दिँदैछौँ, हामी पछि पनि दिन्छ हामीलाई मट्टी। यद्यपि हामी जलाउन लान्छौँ, तर जलाउँदा पनि हामी उसलाई आगो दिएर आउँदैनौँ कि कसैलाई घरबाट कोइला बोकेर जान्छ होइन, जलाउने उसलाई त आगो दिएर आउनुपर्छ भनेर गएर मचिस गएर कोइला सोइला बोकेर जाँदैन, हामी उसलाई गएर मट्टी दिएर आउँछौँ। यो मट्टी दिने संस्कार, यो मट्टी दिने नियम आज परमेश्वरले उत्पत्तिमा नै मान्छेलाई ठहराइदिनु। तिमी माटो हो, यसका हेर तिमी चाहिँ माटोमा जानुपर्छ है। यसैले हामी मर्कुस दाजुलाई या त मौले दाजुलाई हामी आज अन्तिम माटोमा मिलाउनका लागि उहाँलाई मट्टी दिन आएका छौँ यहाँनिर। अब यो माटोको शरीर चाहिँ माटोमा मिल्छ। यसको जहाँबाट सुरु गरिएको त्यसको अन्त्य तिनै हुन्छ। तर हाम्रो आत्मा चाहिँ माटो मुनि, च्यान मुनि बस्ने कुरा होइन। आत्मा चाहिँ यो बक्साभित्र बस्दैन। यो आत्मा चाहिँ उसको आफ्नै जग्गामा चाहिँ फर्केर जानुपर्छ, जसले त्यो दिनुभएको थियो। यसकारण अघि हामीले पढ्यौँ, परमेश्वरले हाम्रो यो माटोको शरीरमा उहाँले आफ्नो आत्मा फुक गरेर फुकिदिनु भयो। त्यो आत्मा चाहिँ अब हाम्रो परमेश्वर कहीँ फर्केर जानुपर्छ। उपदेश किताब 12:5 पदको अन्तिम खण्ड पढिदिनुहोस् त। मान्छे चाहिँ आफ्नो अनन्तको घरमा फर्किजान्छ भन्छ। पढिदिनुहोस् त। किनभने मानिस त आफ्नो अनन्तको घरमा जानेछ। अब यो कुरालाई तपाईँले मनमा राख्नुहोस्, मान्छे आफ्नो अनन्तको घरमा फर्किन्छ। हाम्रो मर्कुस दाजुको, मौले दाजुको घर त यो थियो नि, यो त टेम्पोरेरी रहेछ नि त, यो त क्षणभङ्गुरको लागि रहेछ नि त, एकछिनको लागि रहेछ नि त। उहाँको त सधैँभरि बस्ने घर त पृथ्वी रहेन रहेछ त। यसैले तपाईँ र मेरो अनन्तको घर पृथ्वी होइन। हाम्रो अनन्तको घर मर्न साथ तपाईँ र मेरो नामको अगाडि राखिहालिन्छ। कहाँ भन्छ भन्नुहोस् त? लु, कुनै मान्छे मर्यो भने स्वर्गवास भनेर हामी लेख्छौँ। अब हामीले सम्बोधन गर्दा उहाँलाई के भन्नुपर्छ? स्वर्गीय मौले थापा
या त मर्कुस थापा भनेर हामीले सम्बोधन गर्नुपर्छ। स्वर्गीय हरिप्रसाद, स्वर्गीय मैया देवी भनेर अब हामीले स्वर्गीय थप्नुपर्छ। मतलब मान्छे मरिसकेपछि उसको आफ्नो अनन्तको घर चाहिँ स्वर्गीयमा जानुपर्छ। तर विडम्बना के हो भनेदेखि तपाईँ र म अचानक कुनै पनि समय कल्पनै नगरेको बेलामा फर्किजाने त्यो स्वर्गीयको विषयमा हामी जानकारी नै लिएका छैनौँ। लु यो संसारमा कुन मूर्ख होला तिमी सागरमाथा जानुपर्छ तयारी भयो भनेदेखि ए हो र भनेर हाफेन साबेन लाएर तयारी हुन्छ कोही? सागरमाथा जानुपर्ने? अब्बै सागरमाथा त्यस्तो अग्लो ठाउँमा, मैले त्यो ठाउँमा जानका लागि कस्तो तयारी गर्नुपर्छ। त्यहाँनिर त लेक भन्दा नि महालेक लाग्छ। मैले त्यहाँनिर कस्तो प्रकारको वस्त्र मैले आज तयार गर्नुपर्छ, मैले कस्तो प्रकारको ब्याग बोक्नुपर्छ, मैले कस्तो प्रकारको जुत्ता लाउनुपर्छ, मैले कस्तो प्रकारको लौरो बोक्नुपर्छ, मैले कस्तो प्रकारको खानेकुरा बोक्नुपर्छ भनेर अग्रिम उसले ट्रेनिङ लिएर त्यो विषयमा पुरा जानकारी लिएर पुरा प्रिपेयर भएर सबै कुराहरू तयारी गरेपछि उसले त्यो सागरमाथाको आरोहण गर्न निस्कन्छ। तर पनि कतिजना मान्छे सफल हुँदैन, मर्छन् बाटोमै। भनेपछि आज तपाईँ र म अचानक हामीले सोच्दै नसोचेको बेलामा स्वर्गवास हुनुपर्छ भने के त्यो स्वर्गको जानकारी लिनु तपाईँ र मेरो लागि अपरिहार्य आवश्यक होइन? त्यो कुरा जानकारी लिनु पर्दैन? तर तपाईँ र मलाई हाँस उठ्छ स्वर्गको कुरा गर्ने साथी। यो 21औं शताब्दीमा कहाँको बाँदर आयो यो स्वर्गको कुरा गर्ने? यो महामूर्ख आयो भने उसलाई हामी मूर्ख भन्न थाल्छौँ। तर तपाईँ मर्नु साथ त्यहीँ जानुपर्छ, तपाईँ म त्यहीँ जानुपर्छ। यसकारण त्यो ठाउँमा जानको सम्बन्धमा, त्यो ठाउँमा पुग्नको निम्ति तपाईँ र मैले त्यो स्वर्गको विषयमा केही कुरा जानकारी लिनुपर्छ। र यो पृथ्वी तलमा आजभन्दा 2021 वर्ष अगाडि प्रभु यीशु ख्रीष्ट त्यही स्वर्गको विषयमा संसारमा मान्छेलाई बताउनको लागि आउनुभएको थियो। प्रभु यीशु मसीह क्रिस्चियन धर्मको कुरा बताउनु भएको थियो र उहाँले प्रचार गरेको विषय के थियो? मर्कुसको किताब 1 अध्यायको 16 पद पढिदिनुहोस् त। कति सफासँग प्रभुले भन्नुभएको छ, समय पुरा भएको छ, स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर अनि सुसमाचारमा विश्वास गर। पढ्नुहोस् त। अब गालिल हजुर समुद्रको किनारे अच्छा 15 र 16 मर्कुसको किताब 1 र भन्नुभयो समय पुरा भएको छ, समय पुरा भएको छ औ परमेश्वरको राज्य नजिक आइपुगेको छ। स्वर्ग भनेको चाहिँ ईश्वरको राज्य हो। त्यो ईश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रभु यीशु ख्रीष्टले प्रचार गरेको विषय यही थियो संसारमा। स्वर्गको राज्यको विषयमा उहाँले कुरा गरे। तर त्यतिखेरका शासकहरूले बुझेनन्। त्यतिखेरका शासकहरूले के सम्झे भने ओहो यसले त हाम्रो राज्य खुसी दिने भयो, यसले त यो हाम्रो देशमा यो आफै राजा हुने भयो, यसले त हाम्रो देश नै खतम पार्ने भयो भनेर त्यतिखेरका त्यस ताकाका शासकहरूले पनि बुझेन कि प्रभु यीशु ख्रीष्टले संसारको राज्यको कुरा गरेको थिएन, उहाँले स्वर्गको राज्यको कुरा गरेका थिए। र यस समयका कयौं आज यस्ता पढे लेखा भनाउँदा शासकहरूले अहिले पनि बुझिरहेको छैन बाइबलले संसारमा सांसारिक राज्य र राजनीतिको कुरा गर्दै। उनीहरूले त्यही सोच्छन्। तर बाइबलले गर्ने खोजेको कुरा चाहिँ स्वर्गीयको कुरा, यो पृथ्वीको कुरा होइन। पृथ्वीमा उठेर भोट जित्नको लागि, नेता बन्नको लागि होइन। तर एक दिन मान्छे मरेपछि स्वर्ग जानुपर्छ है, त्यो स्वर्गको खोजी गर्नु है भन्ने कुरा नै बाइबलको मूल प्रचार हो। जुन प्रचार प्रभु यीशु ख्रीष्टले यो संसारमा मानव जातिलाई आएर गरे। स्वर्गको राज्य नजिक आएको छ, तपाईको नजिक छ। हाम्रो मर्कुस दाजुलाई थाहा थिएन ऊ आज बिहान 2 बजेतिर उसको यात्रा चाहिँ स्वर्गतिर हुन्छ भन्ने कुरा थाहा थिएन उहाँलाई। यसकारण तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। मैले भने कल्पना नगरेको समयमा हामी स्वर्ग यात्रा गर्नुपर्छ। तर के त्यसको निम्ति तपाईँ तयार हुनुहुन्छ? एउटा गम्भीर प्रश्न तपाईँ र मलाई आज छ। यो आज मृत्युको क्षणमा आइरहेको बेलामा हामीले एउटा प्रश्न तपाईँ र मैले लिनुपर्छ। के साँच्ची नै म मर्नु साथ मान्छेले फलना स्वर्गवास भन्छन् के म स्वर्ग जान लायक छु, म योग्य छु? अब सामान्य ज्ञान तपाईँको आत्माले तपाईँलाई के जवाब दिन्छ? के तपाईँको आत्माले भन्दैन र स्वर्ग चाहिँ पापीहरू जाँदैन भन्ने कुरा? कि कुन चाहिँ मान्छेले भन्छ पापी पनि स्वर्ग जान्छ? तपाईँ र मेरो आत्माले सत्य गवाही दिन्छ पापी चाहिँ स्वर्ग जाँदैन भन्ने कुरा हाम्रो आत्माले तपाईँलाई मलाई जवाब दिन्छ। भनेपछि अब त्यही आत्मालाई तपाईँले प्रश्न गर्नुहोस्, हे आत्मा भन् त पापी
कि धर्मी स्वर्ग जान्छ भनेर सोध्नुहोस् आफ्नो आत्मालाई। आत्माले जवाब दिन्छ धर्मी पापी स्वर्ग जाँदैन भन्छ। अब त्यही आत्मालाई सोध्नुहोस् फेरि, यसो भए हे आत्मा म धर्मी छु कि पापी छु भन्दै त भनेर तपाईँले सोध्नुहोस् एकपल्ट। त्यो आत्माले तपाईँलाई के जवाब दिन्छ? के तपाईँ धर्मी हुनुहुन्छ? संसारमा जिन्दगीमा एउटा पनि पाप भन्ने कुरा तपाईँले गर्नु भएको छैन? तपाईँ पाप रहित हुनुहुन्छ? तर शास्त्रले के भन्छ? रोमीको किताब 3:10 यो संसारमा कोही पनि धर्मी छैन, एउटै पनि छैन। किनभने मान्छे जन्मँदै पापका स्वभाव लिएर जन्मेको हुन्छ। पढ्नुहोस् त रोमी 3:10 जस्तो लेखिएको छ, जस्तो शास्त्रमा लेखिएको छ धर्मी कोही छैन, धर्मी कोही छैन, एउटै पनि छैन। बस सिद्धियो। यो संसारमा शास्त्रले डिक्लेयर गरिदिएको छ धर्मी कोही छैन। अब तपाईँ र मैले पनि मेरो आत्मालाई प्रश्न गरौँ, म पापी छु कि धर्मी छु? किनभने मान्छे संसारमा जन्मँदै पापको स्वभाव लिएर जन्मेको हुन्छ। यसकारण मान्छेलाई पापको स्कुल पढाउनु परेन। चोर्नु, ढाँट्नु, घमण्ड गर्नु, रिस गर्नु, लोभ गर्नु, व्यभिचार गर्नु, फटाक गर्नु मान्छेलाई सिकाउनु पर्दैन। त्यो अवश्य भित्रबाट उब्जेर आउने कुरा हो। यसैले मान्छे जन्मँदै पापमा जन्मेको हुन्छ। र संसारमा कोही मान्छे धर्मी छैन भनेपछि अब त्यो धर्मी नभएको आत्मा कसरी स्वर्ग जाला? अब त्यो धर्मी छैन भने त्यो पापी मान्छे कहाँ जाला? तपाईँ र मैले सामान्य ज्ञान पाएका कुरा हो। कुनै पनि अपराधीलाई आज त्यसलाई सजाय दिन ठाउँ भने त्यो जेलखाना हो। त्यसलाई जेलमा राखिन्छ, त्यसलाई आज त्यहाँनिर सजाय दिन्छ भने पापी आत्माले पनि एउटा जेल, स्वर्गीय होइन एउटा जेलमा जानुपर्छ। अनि त्यो जेल चाहिँ नरकको जेल हो। त्यहाँ चाहिँ तपाईँ र मेरो आत्मा अनन्त कालसम्म त्यो नरकको जेलमा तडपिनुपर्छ। बाइबलमा लेखिएको छ त्यो नरकको जेलमा चाहिँ आगो र गन्धक बलिरहेको छ। अनि त्यो आगो र गन्धक बलिरहेको झिलभित्र तपाईँ र मेरो चेतनशील आत्मालाई हालिन्छ। जसले अलिकति घाम हुँदा पोल्यो हामी छाता ओढ्छौँ, आगोको सानो झिल्का हामीलाई पर्दा आत्थाता भन्दै कराउँछौँ। अनन्त कालसम्म अग्नि कुण्डमा तपाईँ र मेरो आत्मा जान्छ। यसै कारण तपाईँ र मैले पृथ्वी छोड्नुभन्दा अगाडि तपाईँ र मैले हाम्रो पापको हिसाब किताब परमेश्वरसँग मिलाउनु पर्छ। हामीले स्वीकार गर्नुपर्छ, हे ईश्वर हे ईश्वर हे ईश्वर म एउटा पापी मान्छे हो। म अहिले मरे भने हे ईश्वर म पक्का स्वर्ग जाँदिनँ। यसैले म नर्कमा चाहिँ जान चाहन्न। ईश्वर म स्वर्ग नै बास चाहन्छु, मलाई माफी दिनुहोस्, मलाई क्षमा दिनुहोस् भनेर हामीले पश्चाताप गर्नुपर्छ। यसकारण यदि तपाईँ र मैले पश्चाताप गऱ्यौँ भने हामीलाई पाप क्षमा दिनको लागि नै यो संसारमा प्रभु यीशु मसीह आउनुभयो, उहाँ क्रुसमा बलिदान हुनुभयो। तपाईँ र मेरो पापको साटोमा उहाँले आफ्नो प्राण दिनु। पहिलो यूहन्ना पत्री 1:8-9 अब यदि हामीले पाप छैन भने हामी भन्छौँ भने हामीले आफूलाई धोका दिन्छौँ र एक दिन हामी नचाहँदै पनि नरकमा हामी जान्छौँ। अनि हामी चाहेर पनि स्वर्गीय प्रवेश निषेध हुनेछ। तर यदि तपाईँ र मैले आज पश्चाताप गर्यौँ भने तपाईँ र मेरो आत्मा स्वर्गको लागि तयार हुन्छ। पढ्नुहोस् त यदि हामीमा पाप छैन भने, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ, हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापको स्वीकार गर्यौँ भने, तर यदि हामीले स्वीकार गर्यौँ भने प्रभु म पापी भनेर स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वास जोग्य र धर्मी हुनुहुन्छ। आज परमेश्वर विश्वास जोग्य धर्मी हुनुहुन्छ। तर स्वीकार्नुपर्छ, यस ज्यू प्रभु एउटा पापी मान्छे हो। त्यसकारण हाम्रो मर्कुस दाजुको हकमा उहाँले आफ्नो पापलाई स्वीकार गर्नुभयो। उहाँले बिरामी कालमा पनि मलाई भर्खरै उहाँको आज पत्नीले फोन गरेर मैले भने दाजु कस्तो हुनुहुन्थ्यो, उहाँले कसो गर्नुभयो, सेवा कसरी गर्नुभयो भनेर मैले प्रश्न गरेँ। किनभने हामी कसैको विषयमा दफनमा बोल्छौँ भने उनको अलिकति हामीलाई हिस्ट्री बुझ्नु आवश्यक छ। हामी त्यसै त बोल्नु भएन। मैले सोधेँ उहाँ के गर्नुहुन्थ्यो भन्दा उहाँले भन्नुभयो भाइ उहाँ भर्खरै पनि मसँग फोनमा बोल्नुभयो। अनि मैले भने पापा अब तपाईँ पश्चाताप गर्नुहोस्, जति पनि तपाईँले आफ्नो जिन्दगीमा गरेका पापहरूलाई मानिदिनुहोस्। अनि उहाँले भन्नुभयो मैले पश्चाताप गरेँ,
मैले माफी मागेको छु परमेश्वरलाई भनिकन मलाई भन्नुभयो भनेर आज उहाँको पत्नीले मलाई भन्नुभयो। अनि उहाँको निम्ति एउटा प्रतिज्ञा पनि तानिएको रहेछ 2021 को आज 2020 को 31 डिसेम्बरमा हामी यस्तो प्रतिज्ञा तान्ने गर्छौँ। यो चाहिँ बाइबलको भर्स हो, बाइबलबाट निकालेको एउटा पद हो। अनि उहाँले पश्चाताप पनि गर्नुभयो र मैले अस्ति 31 डिसेम्बरमा उहाँको प्रतिज्ञा पनि तानेको कुरा बुझेँ। अनि उहाँले के प्रतिज्ञा तान्नु भएछ भन्दाखेरि भजन सङ्ग्रह किताब 121 अध्यायको 7 पद रहेछ, पढिदिनुहोस् त। अनि यो पद पनि मलाई भनेपछि मलाई कन्फर्म भयो उहाँले साँच्चै नै प्रस्ताव गर्नुभएको रहेछ। यसैले परमेश्वरले उहाँको आत्माको सुरक्षा गर्नुभएको रहेछ। पढ्नुहोस् त। परमप्रभुले तँलाई सब खराबीबाट जोगाउनु हुनेछ। अब तँलाई सबै खराबीबाट जोगाउनु हुनेछ। उहाँले तेरो प्राणलाई जोगाउनु हुनेछ। उहाँले तेरो प्राणलाई जोगाउनु हुनेछ। उहाँले यो रिसेन्टली 21 मा पाएको प्रतिज्ञा हो। यसकारण यहाँबाट प्रश्न मलाई के भयो भनेदेखि उहाँले पश्चाताप गर्नुभएको रहेछ। यसैले उहाँको आत्मालाई परमेश्वरले एउटा सुरक्षित स्थलमा परमेश्वरको राज्यमा आज ग्रहण गर्नुभएको रहेछ भन्ने कुराको एउटा प्रुफ मलाई भयो। त्यसो हुँदा मलाई स्वतन्त्र पनि भयो परमेश्वरको वचन बाँड्नको लागि। किनभने कयौँ ठाउँमा हामीलाई वचन बाँड्न स्वतन्त्र हुँदैन, कयौँ ठाउँमा आत्माको फ्लो हुँदैन। तर जब उहाँले यो गवाई दिनुभयो, उहाँको प्रतिज्ञा मैले सुने अनि मलाई स्वतन्त्र भयो। उसो भए उहाँको आत्माले सुरक्षा प्रभुबाट पाएको रहेछ। यसैले उहाँले किन सुरक्षा पायो भन्दाखेरि पश्चाताप गरेको कारण। यसकारण तपाईँले पनि आफ्नो आत्मालाई यदि स्वर्गमा सुरक्षित चाहनुहुन्छ, नरकको भयानक दुर्घटनाबाट बचाउन चाहनुहुन्छ भने तपाईँले पनि पश्चाताप गर्नु नै पर्छ। तपाईँले भन्नै पर्छ, हे प्रभु म एउटा पापी मान्छे हो, मलाई माफी दिनुहोस्, माफी दिनुहोस्। तपाईँले आफ्नो पापलाई ईश्वरको अगाडि स्वीकारेर मान्नुको बदला ईश्वरलाई धर्म कर्मको घुस दिएर तपाईँले आत्मालाई चाहिँ नर्कबाट बचाउने आज तपाईँको असफल प्रयास गर्नुभयो भने त्यो तपाईँको लागि नै दुर्भाग्य हुन्छ, धोका हुन्छ। यसै कारण समय हुँदा हर एकजनाले पश्चाताप गरौँ। र हामी प्रभुका छोराछोरीले पनि हाम्रो फिक्कलमा एकै दिनमा एउटा यस्तो घटना घट्यो, त्यो घटनाले मेरो मनबाट गम्भीर प्रश्न आज पैदा गर्यो। एकै दिनमा 2 जना बित्नु भयो, एकै दिनमा 2 जना प्रभुमा सुत्नु भयो, एकै दिनमा 2 जनासँगै हिजो बोलेको आज छैन 2 जना, हिजो बोलेको आज छैन 2 जना। त्यसले मेरो मनमा के प्रश्न गर्यो भने यसपालिको हामीलाई युनिभर्सल चर्च प्रमिसमा विश्वव्यापी मण्डलीको प्रतिज्ञामा दोस्रो इतिहास 11:29 दिएको छ कि हे छोरा हो लापरवाही नहो भनेको छ पहिला। यसैले मैले के बुझेँ भने यो संसारमा आज हामी विश्वासीहरू पनि कयौँ जना लापरवाही जीवन बिताइरहेको छ। विश्वासी भन्छ, चर्च पनि जान्छ, दारू पानी पनि खाइरहेको छ, मुख रातै पारिरहेको छ। अरे यस्तो प्रकारको लापरवाहीपनमा तपाईँको मृत्यु भयो भने तपाईँको आत्मा कहाँ स्वर्ग जान्छ? जिन्दगी डमाडोल छ अनि मरेपछि हामीले सेवा गरिदिँदै स्वर्ग जान्छ? जाँदैन नि प्रियहरू। यसैले हामीलाई पनि एउटा गम्भीर प्रश्न छ, तपाईँ र मैले कस्तो जीवन बिताइरहेको छौँ? लापरवाही त छैनौँ हामी, हाम्रो पनि त अचानक बोल्दा बोल्दै जानु सक्दो रहेछ नि त। यो प्रेसर भन्ने चिज चाहिँ यस्तो चिज रहेछ कि मेरो छेउमा पनि प्रेसरले हिर्काएको 6 दिनमै जानुभयो जस्तै भर्खर। 2 जना जो हाम्रो फिकलमा बित्यो प्रेसरले हिर्काएर, प्रेसरले हिर्काउनु साथै यो लक हुँदो रहेछ, जिब्रो पनि लाग्दैन, आँखा मात्रै हेर्छ, उसले बोल्नु पनि पाउँदैन, के भन्नु चाहेको त्यो पनि उसको मनका कुराहरू पनि भन्नु पाउँदैन, उसले पश्चाताप पनि गर्नु पाउँदैन। यसैले आज हाम्रो विश्वासहरू प्रेसर नहुने सायद त्यहाँनिर 100 मा 10% छ कि सबैलाई आज हाई प्रेसर प्राय। तपाईँलाई पनि कुनै बेला प्रेसर हिर्काउनु, यदि पश्चातापी छैन तपाईँको जीवनमा, तपाईँले हप्ताभरिको जीवन ठिक जिउनु भएको छैन भने नि पश्चाताप गर्ने मौका पाउनु भयो भने तपाईँको लागि के हुन्छ? त्यसैले तपाईँ र मैले पनि गम्भीर हुनुपर्छ। मलाई यो मृत्युले चाहिँ आज एउटा प्रश्न जगायो, यति चाँडै यति छिटो हाम्रो प्रभुका जनले बुझ्दैछन्। सायद त्यो लाइनमा तपाईँ पनि अब कुन दिन आउने, म पनि कुन दिन आउने, के म ठिक छु, म तयार छु, के म लापरवाही छुइनँ?
त्यस कारण एउटा प्रश्नको कुरा हो। त्यस कारण हामी गम्भीर बनौँ, हामीले आफैलाई पनि प्रश्न गरौँ। यदि हामीले पनि ठिकठाक गर्ने कुरा छ भने पश्चाताप गरौँ, प्रभुको सामुन्ने स्वीकारौँ, हे ईश्वर म एउटा पापी मान्छे, प्रभु यीशु मसीह तयार हुनुहुन्छ तपाईँ र मलाई माफी दिन, क्षमा दिन तयार हुनुहुन्छ। तत्काल उहाँले हामीलाई क्षमा दिनुहुन्छ। यसै कारण आज हाम्रो मर्कुस दाजुलाई यही विश्वासको आधारमा उहाँले पश्चाताप गर्नुभयो, उहाँलाई प्रभुले प्रतिज्ञा दिनुभयो, म तेरो आत्मालाई सुरक्षित राख्छु। यही प्रतिज्ञाका आधारमा विश्वास गरेर अब हामी उहाँको शरीरलाई पवित्र शास्त्र अनुसार यो माटोबाट सुरु गरिएको थियो, माटोमा मिलाउनको लागि हामी लादैछौँ। र तपाईँ र मैले पनि आफैलाई परमेश्वरको राज्यको लागि तयार गर्नुपर्छ भने, स्वर्गको लागि तयार गर्नुपर्छ भने पश्चाताप गरौँ अनि परमेश्वरको राज्यको लागि हामी आफै पनि तयार हौँ। त प्रभुले हामीलाई आफ्नो वचनमा आशिष दिएका हुन्। अब हामी हाम्रो यो सेवकाईलाई हामी अगाडि छिटो छिटो बढाउँछौँ। अब हामी यहाँनिर एकपल्ट अन्तिमपल्ट उहाँको मुखलाई हेर्ने यो समय दिन्छौँ। यहाँ हामीले लाइनबद्ध हिसाबमा दिदीबहिनी दाजुभाइ यहाँनिर पालो पालो गरेर तपाईँहरूले यदि कसैले फुल ल्याउनु भएको छ भने फुल, कसैले खदा ल्याउनु भएको छ भने खदा तपाईँले यहाँनिर उहाँको अनुहार हेरेर बक्सामा तपाईँले राखिदिएर जानु सक्नुहुन्छ। यो चाहिँ हामीले आखिरीपल्ट मुख हेर्ने, अनुहार हेर्ने हामीले समय दिने कुरा हो। र उहाँलाई यो अन्तिम श्रद्धाञ्जली पनि हो तपाईँको। चाहे फुल दिनुहोस्, चाहे खदा दिनुहोस्, चाहे तपाईँले आएर हेरेर मात्रै पनि जानु सक्नुहुन्छ। तपाईँहरूसँग फुल छैन भने हामीसँग यहाँ फुल छ, तपाईँलाई हामी त्यहाँनिर एकजना भाइले फुल दिन्छ, त्यो फुल लिएर तपाईँले फुल राख्नुहोला। त्यसपछि उहाँलाई आखिरीपल्ट हेरेर तपाईँ यहाँबाट अनि फर्किनु सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी यसलाई काटीले आज जयन गरेर हामी समाधि स्थलतर्फ जानेछौँ है। हामीले अब छोटो वचन रक्षाका हामी सानोभन्दा सानो प्रार्थना गर्छौँ अनि वचन रक्षाको प्रार्थना अनुसार हाम्रो गीत सुरु हुन्छ उठेर। त्यतिखेर चाहिँ दिदीबहिनीहरू पहिला तपाईँहरू बाहिरबाट पनि आउनु सक्नुहुन्छ। उहाँलाई हेरेर फुल खदा जे छ तपाईँले दिएर तपाईँ निस्केर जानु सक्नुहुन्छ। अनि दाजुभाइले पनि अन्तिमपल्ट आएर फुल खदा जे छ हेरेर दिएर जानु सक्नुहुन्छ है। त्यतिखेर हाम्रो गीत कन्टिन्यू हामी गाइरहन्छौँ। तत्पश्चात तपाईँ हामीले हेरिसिध्याएपछि हामी यसलाई काँटीले बन्द गरेर समाधि स्थलतर्फ हामी जानेछौँ। हामी पहिला छोटो वचनको प्रार्थना हाम्रो बेन्जामिन काकाले गर्नुहुन्छ, खत्री काकाले। त्यसपछि हाम्रो हेर्ने अर्थात् अन्तिम भेट श्रद्धाञ्जली दिने कार्यक्रम सुरु हुन्छ। हाम्रा जीवित पिता, तपाईँलाई धन्यवाद चाहन्छौँ। तपाईँले यो अनुग्रहको समय, आशिष समय राखी बक्सिनुभयो, धन्यवाद छ। प्यारे पिता, हाम्रो मर्कुस भाइलाई कसरी बचाउनु जीवन दान दिनुभयो र उहाँ कसरी तयारी थिए र त्यो आत्मा कसरी तपाईँको राज्यमा प्यारो पछि जान सके, अहिले जान मात्रै सकेन, उनी अहिले निन्द्रामा पर्नुभयो। हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। यो समय आउँदैछ, अब हामी पनि ती निन्द्रामा पऱ्यो। एक दिन तपाईँले आफ्नो महिमामा प्यारे उठाउनेलाई ईश्वर हुनुहुन्छ। यसैको लगाउमा प्यारे पिता, आजको यो प्रजी अन्तिम उहाँको तपाईँ सेवकामा प्रशस्त मात्रामा आशिष दिन चाहनुभयो, धन्यवाद छ। प्यारे पिता, तपाईँको वचन प्यारे बजी भजन सङ्ग्रहबाट, उपदेशकबाट अनि साथै याकुबको पुस्तकबाट प्यारेजी विभिन्न पदद्वाराबाट तपाईँले प्यारेजी बताउनु भयो, धन्यवाद छ। प्यारा बा, साँच्चै नै रोमीको पुस्तकबाट आज कसरी प्रभु यीशु मसीह संसारमा आएर प्यारेजी मर्कुस 1 अध्यायको प्यारा 7:15-16 पद अनुसार प्रस्तावको निम्ति बोलाउनु भएको रहेछ, पापदेखि छुटकारा गराउनको लागि आउनु भएको रहेछ, जीवनको पुस्तकमा नाम लेखिनको लागि आउनु भएको रहेछ। कोही धर्म परिवर्तन होइन, जीवन परिवर्तन गराउनु भएको रहेछ। यसकारण प्रभु यो विषय राख्नु भइकन प्रशस्तै मात्रामा वचन दिनुभयो, धन्यवाद छ। हाम्रो मर्कुस दाजुको अन्तिम प्यारोको लगाउमा धेरैजनाले तपाईँको वचन सुन्ने मौका पाएका छौँ। अब उहाँहरूको पनि आत्मालाई बचाउनुहोस्। विशेष गरी उहाँका भतिजा छन् अनि भतिजिनी अनि साथै बहिनी नानीहरू छन्, सबैलाई उहाँको पनि समय सुरक्षित पुरा गरिदेऊ। बहिनीले चाहिँ हङकङमा छन्, उहाँको साथ दान भाइ पछि शैली दुबईमा छन्। उहाँ सुखित अवस्थामा भए पनि त तपाईँले आफैले सान्त्वना ढासले भरिदिनु भएछ, उहाँहरूको साथमा रहनुहोस्। अब अगाडिको सेवा तपाईँको हातमा जिम्मा दिएका छौँ। अब हामी जुन गन्तव्यमा गइकन त्यहाँ पनि सानो सेवा हुन्छ अनि त्यसपछि उहाँलाई पछि माटो मिलाउनको लागि तयारी भएका छौँ। सम्पूर्ण प्रकारले आशिषमय बनाउनुहोस्। प्रार्थनालाई येशू ख्रीष्टको नाममा स्वर्गीय पिता सुनिकन गरिदिनुहोस्। आमेन।
फेरि ल्याउँदै हेलो यो संसार एक दिन जानु छ छोडी यो संसार एक दिन जानु छ छोडी केवल जीवनका मिठा यादहरू छोडी केवल जीवनका मिठा फुलेता सम्झना पनि जीवन का मिठा यादहरू छोडी केवल जीवन का मिठा यादहरू छोडी सम्झना पनि आनन्दित बसो संकष्टमा निराधरो दुःखहरूमा आनन्दित बसो संकष्टमा निराधरो समयका लागि नै हो थोरै समयका लागि नै हो त्यसपछि सधैँ आनन्दित हुन्छौँ त्यसपछि सधैँ आनन्दित हुन्छौँ वर्षको दुःख को सुख वर्षको दुःख को सुख यो संसार एक दिन
जानु छ छोडी कोही यहाँ बस्नु छ धेरै कोही यहाँ बस्नु छ थोरै कोही यहाँ बस्नु छ धेरै कोही यहाँ बस्नु छ थोरै आखिर हाम्रो गन्तव्य एउटै हो आखिर हाम्रो गन्तव्य एउटै हो त्यो त हो प्रभुको स्वर्गीय देश त्यो त हो प्रभुको स्वर्गीय देश जीवनको बिछोड फेरि अनन्त मिलन जीवनको बिछोड फेरि अनन्त मिलन यो संसार एक दिन जानु छ छोडी यो संसार एक दिन जानु छ छोडी केवल जीवनका मिठा हुन्छ भाइ राम्रो गर्छ जीवनका मिठा यता हो बाहिर एउटा सानो सूचना छ हाम्रो स्थानीय यहाँ मर्कुस दाजुको घरमा बिहिबारको दिन 10 बजे शान्तमशा राखिएको छ र अहिले टाढोबाट पनि आउनुभएकाहरूलाई तल सेवाघरमा खानाको भोक लगाइरहेको छ खाना खाएर जानु होला साथै यहाँ खाजा पानी दिन्छ लिएर जानु होला अब हामी यहाँ सानो प्रार्थना गर्नेछौँ लानुभन्दा अगाडि बेलुकी पनि यहाँ सङ्गति हुन्छ छोटो प्रार्थना गरेर यसलाई हामी काँटी लगाएर गाडीमा राख्छौँ र गाडीमा छोरा उहाँको भाइ भतिजाहरू गाडीमा सँगै जानु होला र हामी अनुहारमा निधारमा देखि निधारमा छ नि हामी पहिला सानो प्रार्थना गर्नेछौँ अब जति आजको दिन समय हो 26 तारिक जनवरी यो अन्तिम दिन अन्तिम समयको दिनमा कार्यका फाइल प्रभु समयमा प्रभु परमेश्वर पिताको जो प्रभु पवित्र रगतमा छाप परेको थियो भाइ ए प्रभु जतिसम्म उहाँले परमेश्वरको सेवा गर्नु पायो कतिसम्म गर्नुपर्ने बाँकी थियो कति कुरोमा प्रभु पापको प्रभु धेरै लिसको वजन भएको नसक्नाले ए प्रभु अझ भाइ छोटो समय गर्ने उहाँलाई उठाउनुभयो जे होस् प्रभु उत्पत्तिमा माटोबाट बनिए माटैमा जाने भनिकन यो वचनले माथि भनिएको छ भने आज माटैमा सब पृथ्वीमा मान्छे कोही पनि प्रभु माटो बेगर हुँदैन यसकारण प्रभु हामी पनि यो माटोमै जाने समय हो हे प्रभु तपाईँले हामीलाई साथ दिनु जति आफ्ना छोरछोरीहरू हे प्रभु जसले परमेश्वरको वचन बुझेको भित्रमा प्रभुको लोकहरू जम्मै भेला भइकन आज उहाँलाई प्रभु हामीले हे प्रभु परमेश्वरको सामने भइकन सेवा सत्कार गर्नु पायौँ पाऊ जति भाइ हे प्रभु जति तपाईँमा प्रभु जो बाटो पाउनु पर्यो भने हे प्रभु माथि जतिसम्म प्रभु ठाउँ पनि दिएको छ उहाँको लागि अब भाइ बहिनी सबै गइकन यो दफनमा पनि साथ दिनुहोस् प्रभु सहायता गरेर आशिष चाहन्छु अब जति हे प्रभु तपाईँको हातमा उहाँलाई हातमा समर्पण गर्छु सबै दुधहरूको शक्ति दुधहरूको साथ लिएर त्यो तपाईँमा त्यो पुग्न सकुन् त्यो पहिरोको बाधाहरू नभएको प्राण जति प्रभुले बचाउनु भएको प्रतिज्ञा छ त्यसभित्रमा तपाईँले आफ्ना दागलाई लैजानुहोस् प्रभु आशिष चाहन्छु अन्धकारको शक्ति तपाईँको हातमा दिँदै मुक्तियता सत्यता सुन हुन्छ अब हामी यो काठी बन्द गरिदिन्छौँ फुल चाहिँ पकाउनु भाइ फुल चाहिँ फेरि अघिको प्लास्टिकमा हाल अघिको झोला खोइ गाडीहरू लगाउँ
रितेश अहिलेको भाँडा खोइ त्यसमा हाल फुलहरू अहिले माथिबाट मात्रै छर्किने त्यसमा हाल ल ल कच्चा कुचुक हाल ए सक्यो सकेछ ए हो स्वाद छ अलि अड्काउने मात्र फेरि खोल्छ भरे फेरि खोल्छ एकचोटि ए एकछिन खदा ल्याइदिनु भयो अघि तपाईँहरूलाई पनि खदा ल्याइदिनुहोस् भनेको थियो अरू भयो कसैको छ अर्को खदा आउनुहोस् आउनुहोस् लु ल्याउनुहोस् खदा कसले ल्याउने हो पर पनि हामी गर्दा हुन्छ एकचोटि देखाउ फेरि हुन्छ यहाँ ढिलो हुन्छ नि त पर गर्दा पनि हुन्छ है भइसक्यो सबै भइसक्यो बेटीवाला चाहिँ रहेन रहेछ पर आउनुहुन्छ होला नि त पर कब्रस्तानमा अनि लोक कब्रस्तानमा दामी देखिन्छ राम्रो देखिरहेको गाडीमा लाउँदै गरौँ गाडीमा हल्का नसरोस् भन्नु जाँदैन अरे कता ल्याउनु हुन्छ कोही माथि माथि गर्नु बोक्नुहुन्छ कि सबै हामी त लगाइदिउँ न एउटै भइहालौँ एउटै यहाँ एकछिन काँटी एउटा यहाँ आउँदा घट्दा त्यो माथि बोकेर लु लैजाउँ त बिस्तार अब छैन त अहिले पैसा उठाउनु बिस्तार मुनिबाट उठाउँ मुनिबाट मुनिबाट उठाउनु हामी गाडीतिर लगिरहेको छौँ आउनु चढ्छु ल चढेरै गर्दा राम्रो होला मैले पनि के छ अरे तेरो गोजीमा पेन सर यो उता राख्नु त यो कपडा ल सर यो कपडा पनि यहाँ राखिदिनु ल जाने आउनु भान्जाले लानु भइसक्यो
कतिवटा बाइक छ हाम्रो घामको जस्तो टल्केर छ कि तर उहाँ भान्जाको फेरि माथि यता आउनुहोस् अझै अट्छ यस्तो क्यामेरामा आँखा टल्क्यो भयो होला हौ गाडी पनि धेरै फेरि हिँडेर आऊ बोकेर आऊ भाइवाला हाल्यो हिँडेर आऊ विकास दाजुहरूसँग आऊ हामी हाम्रो अङ्कलको मृत शरीरलाई समाधिस्थलतिर लगिरहेका छौँ हामी गाडीमा केहीजनाहरू अगाडि गइरहेका छौँ र कतिजना हाम्रो विश्वासीहरू पछाडि आउँदै हुनुहुन्छ सबैजनाले यहाँको परिवार सबैजना प्रभुमा आउनुभएको छैन यहाँको निम्ति प्रार्थनामा याद गरिदिनुहोस् म अगाडिको दृश्यलाई देखाउनेछु कस्तो बाटो चाहिँ खराब रहेछ अगाडि त देखाउनु नदेखाउनु जस्तै हुने रहेछ त दाजुहरू विश्वासहरू धेरै पर आउनु रहेछ दुईटा गाडी माथि छ एउटा गाडी धेरै पछाडि छोडिनु भयो बाटो देख्ने मान्छे भएछ होइन बाइक जान्छ बाटो ब्लक छ ए होइन उ त्यो बाइकको पछाडि जाने पछि बाटो बन्द हो नि
बाटो नाली बनाएको छ क्या सर्प हो साप सर्प निलेछ कि गाउँमा बाटो छैन नि जान्थ्यो यहाँबाट जान्थ्यो नि जान्छ नि हामी यहाँ भेट त लान्छौँ अनि माथिबाट घुमाउने हो
क्या था कालो चाहिँ अलिक हप्कर छ त्यही त यो कालो अलिकति अप्ठ्यारो छ तान्नु चाहिँ पर्ने बाटो घाटो तान्छ सुल्किन्छ यो याद गरौँ टाढो ठाउँमा आइसकेका छौँ लगभग अब हामी उहाँलाई राख्नुपर्ने स्थानतिर आइपुगिसक्यौँ होला उताबाट चाहिँ बाटो भेट्छ क्या अलिक परै हुन्छ है उताबाट ठ्याक्कै आउँछ नि उताबाट चाहिँ ठ्याक्कै आउँछ बाटैबाट आउँछ उताबाट ल
ल त धन्यवाद दिन्छौँ हजुरले फेरि पनि हामीलाई यो सुन्दर समय दिनुभयो तपाईँको चरणमा फेरि पनि हामी यसरी आएका छौँ खास गरेर हाम्रो दाजु मर्कुस प्रभुजी आज यहाँले विश्राम लिइसक्नु भएको हुनाले गर्दा यहाँको पार्थिव शरीरलाई अब हामीलाई तपाईँको वचनले के भन्छ मान्छेको जीवन मृत्युको सम्बन्धमा तत्पश्चात हामीले शरीरलाई उहाँसँग मिलाउन सकेको छ आशा दिनुभएको सबै कुरामा आशिष देऊ हाम्रो पार्टीलाई दिनु त्यही प्रार्थना धन्यवाद प्रभुको नाममा पुऱ्याएर आमेन। हामी एउटा गीत गाउँ गिटार आइपुग्दैछ भाइसित 327 नम्बर एउटा गीत गाउँदै गऱ्यो हामी तीन सौ 27 नंबर प्रभु को बानी सुनाना अलिकता
जीवन फलात्मा मिल्छ पाउनु त के छ